Hello everyone, I am Asil Silwal, host for this session, and I would like to welcome you all on behalf of Leo Club of Kathmandu Chawild in the 6th day of progressive professional development training. And till today, you have attended 5 different sessions, and I know you are enjoying our sessions a lot. And this session is about proposal writing. And today we have got very special guest who is true inspiration to young and energetic youths like us. He is Mr. Rajendra Gautam, and he is going to share his experience about proposal writing with us. Talking about him, Mr. Rajendra Gautam, he is a community development worker and founder of Solidarity International and has worked as CEO there from 2008 to 2020. He is also founder president of Solidarity Nepal, and he has completed his master's degrees in social work. He is also service project director of Rotary Club of Kathmandu, which is the first Rotary Club of Nepal. He is also engaged in several other organizations. Friends, don't get cheated by his charming and young face. Though being in younger age, he has got so many achievements. Talking about some national and international he has achieved are Peace Hero 2019 by Peace Museum, Colorado, USA, Changemaker Award 2018 by German Alliance, Social Recognition 2017 by Ministry of Finance, Youth Award 2016 by Nepal UK Development Trust, Social Innovation Award 2015 by Nepal Switzerland Innovation Center, and National Peace Prize 2013 by Ministry of Peace. Now I would like to hand over floor to Mr. Rajendra Gautam. If you have any queries, then you can ask in chat section, or you can ask at end of session by unmuting yourself. अनि हिजोको सुसाइड प्रिभेन्सन डेमा क्यान्डल बालेर क्यान्डलको फोटो खिचेर विलिसन नेपाललाई ट्याग गरिदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद. अनि सुसाइड इज नट एन अप्सन भन्दै सर ओभर टु यु. धन्यवाद हसेलजी आजको होस्ट. नमस्ते सबैजनालाई. म राजेन्द्र गौतम. अघि उहाँले भने जस्तै एउटा संस्थाको संस्थापक भएर चाहिँ केही वर्ष काम गरेँ. म चाहिँ मेरो एजुकेसन भनेको मैले सोशल वर्कमा मास्टर्स गरेको छु. आजको यो सेसनको लागि एउटा अवसर दिनुभयो. म लियो क्लब अफ काठमाडौँ चाबहिल परिवारप्रति चाहिँ आभारी छु र गएका विगतका 5 दिनका सेसनहरू एकदमै फलदायी भयो होला भन्ने मेरो आशा छ. र आजको सेसनमा विशेष गरेर यो प्रोजेक्ट प्रपोजलको बारेमा तपाईहरुको बीचमा मैले केही आफ्ना एक्सपिरियन्सहरू र प्रपोजलहरू कसरी लेख्ने भन्ने विषयमा रहेर चाहिँ कुराकानी गर्नेछु. मैले चाहिँ अब यो स्क्रिन शेयर गर्दैछु. मेरो स्क्रिन चाहिँ देखिरहेको छ? हजुर सर देखिरहेको छ. ओके, धन्यवाद. र आजको यो चाहिँ जुन सेसन छ हामी विशेष गरेर हाम्रो चाहिँ आधारित रहन्छ र आजको यो सेसन भरिको अन्त्यसम्ममा तपाईहरु चाहिँ पार्टिसिपेट गर्दै गर्दा 1 घण्टाको समय चाहिँ मसँग बिताउँदै गर्दा चाहिँ प्रोजेक्ट प्रपोजल भनेको के हो, त्यसैगरी बेसिक एलिमेन्ट्सहरु प्रपोजल राइटिङको क्रममा चाहिँ हामीले के कुराहरुलाई चाहिँ ध्यान दिनुपर्छ भन्ने विषयमा चाहिँ हामी छलफल गर्नेछौं. अर्को चाहिँ फन्डिङ प्रोसिड्युरहरु र इन्टरनेशनल रिसोर्स मोबिलाइजेसनहरु कुनै पनि प्रोजेक्ट गर्दा चाहिँ कसरी हामीले फन्ड ल्याउन सकिन्छ भन्ने विषयमा पनि हामी छलफल गर्नेछौं. त्यसैगरी हामी चाहिँ कम्पोनेन्ट्स अफ फन्डिङ
फन्ड रेजिङको कम्पोनेन्ट्सहरू अथवा हामीले चाहिँ कुनै पनि डोनर एजेन्सीलाई फन्ड मागिसके पछाडि कुनै पनि प्रोजेक्ट चाहिँ इम्प्लिमेन्ट भइसके पछाडि चाहिँ कस्ता खालको चाहिँ हामीले कम्युनिकेसन गर्नुपर्छ उनीहरू बिचमा भन्ने विषयमा हाम्रो चाहिँ कम्पोनेन्टहरू रहनेछ, त्यसको बारेमा छलफल गर्नेछु र तपाईहरूलाई चाहिँ मैले केही स्याम्पल प्रपोजलहरू देखाउनेछु जुन चाहिँ रिसेन्टली कम्प्लिट भएको थोरै लियो जस्तो क्लबहरूले गर्ने खालको प्रोजेक्ट प्रपोजल र अलिकति धेरै बजेटमा भएको प्रोजेक्ट प्रपोजल चाहिँ कस्तो हुनुपर्छ, कस्तो खालको प्रपोजल हामीले चाहिँ डेभलप गऱ्यौँ भने चाहिँ डोनर एजेन्सीले चाहिँ हामीलाई सपोर्ट गर्न सक्छ भन्नेमा चाहिँ छलफल हुनेछ र अन्तिममा केही आफ्नो यो एक्सपिरियन्स सेयरिङको कुराहरू पनि रहनेछ। अब हामी चाहिँ यो प्रोजेक्ट प्रपोजलमा जाँदैछौँ। यो प्रोजेक्ट प्रपोजल बुझ्नुभन्दा अगाडि चाहिँ हिजोको सेसनमा चाहिँ प्रोजेक्ट म्यानेजमेन्ट भनेर पढ्नु त्यहाँ चाहिँ सरले सिकाउनु भयो होला, अथवा चाहिँ प्रोजेक्ट हामीले डेभलप गर्दै गर्दा प्रोग्राम र प्रोजेक्टको बारेमा हामीले जान्न जरुरी हुन्छ। त्यस कारणले गर्दा हामीले चाहिँ नर्मल्ली कुनै पनि कामहरू गरिराख्दा चाहिँ यी कुराहरू चाहिँ एज अ तपाईहरू सोसियोलोजीको स्टुडेन्ट होस् अथवा चाहिँ प्र्याक्टिसनर डेभलपमेन्ट प्र्याक्टिसनर्स होस्, सबैले यी कुराहरू यी दुईटा कन्सेप्टलाई चाहिँ बुझ्न जरुरी हुन्छ कुनै पनि प्रपोजल लेख्दै गर्दा। त्यस कारणले हिजो चाहिँ के कति बुझ्नुभयो अथवा यो टपिक थियो कि थिएन, यो चाहिँ मैले जिस्ट मात्रै बुझाउन खोजेको। प्रोग्राम भनेको चाहिँ के हो भन्दा सेट अफ रिलेटेड प्रोजेक्ट्स हो। कुनै पनि कम्पोनेन्ट्समा धेरै प्रोजेक्टहरू आउन सक्छ। जस्तो मानौँ लियो क्लबले चाहिँ कुनै पनि स्कुलमा एउटा ह्याप्पी स्कुल प्रोजेक्ट प्रोग्राम चाहिँ गर्दैछ, जुन अन्तर्गत तपाईँले विद्यालयको संरचना निर्माण गर्दै हुनुहुन्छ अथवा भनौँ विद्यालयको चाहिँ पुस्तकालय निर्माण गर्दै हुनुहुन्छ, त्यहाँ चाहिँ खानेपानीको अभाव छ भने त्यसलाई चाहिँ त्यसको पनि निर्माण गर्दै हुनुहुन्छ, अथवा टोयलेटहरूको अभाव छ भने त्यो टोयलेटहरू निर्माण गर्दै हुनुहुन्छ भने त्यो सेट अफ रिलेटेड प्रोजेक्टलाई चाहिँ हामी के भन्छौँ भन्दा प्रोग्राम भनेर भनिन्छ। प्रोजेक्ट भनेको के हो भन्दा त्यो ह्याप्पी स्कुल भित्रको जुन चाहिँ प्रोग्रामहरू छन्, डिफ्रेन्ट एक्टिभिटिजहरू छन्, त्यसको डिफ्रेन्ट इन्डिभिजुअल एक्टिभिटीलाई हामी के भन्छौँ, प्रोजेक्ट भन्छौँ। यसरी चाहिँ यो कुरालाई चाहिँ बुझ्नु जरुरी छ। र अब चाहिँ म यो प्रोजेक्ट प्रपोजलमा बढ्नुभन्दा अगाडि मैले दुईजना साथीहरूको चाहिँ भ्यू लिन चाहन्छु। अब यहाँ चाहिँ मलाई त थाहा छैन कुन कुन क्षेत्रबाट चाहिँ पार्टिसिपेन्ट्सहरू हुनुहुन्छ। मलाई लाग्छ लियो अथवा भनौँ रोट्र्याक्ट जस्ता युथ अर्गनाइजेसनहरू भए अथवा कम्युनिटी बेस्ड अर्गनाइजेसन भए, त्यसै गरी चाहिँ कलेजमा पढिराखेका साथीहरू चाहिँ धेरैजना आजको यो सेसनको चाहिँ पार्टिसिपेन्ट्सहरू हुनुहुन्छ जस्तो मलाई लाग्छ। त्यसले गर्दा लियोमा पनि हामीले काम गर्दै गर्दा चाहिँ कतिपय समयमा चाहिँ प्रोजेक्टहरू चाहिँ डेभलप गरिरहेका हुन्छौँ। त्यसले गर्दा भोलुन्टरीली कोही एकजना अथवा दुईजना साथीहरूले यदि तपाईँले चाहिँ कुनै पनि प्रपोजल लेख्नु भएको छ भने त्यो चाहिँ कस्तो खालको प्रपोजल थियो, कति अमाउन्ट जतिको थियो, तपाईँले चाहिँ त्यो प्रोजेक्ट प्रपोजल चाहिँ जब डोनरलाई चाहिँ पेश गर्नुभयो त्यो एक्सेप्ट भयो कि भएन, त्यस पछाडि एक्सेप्ट भइसक्यो भने त्यसबाट तपाईँहरू जो चाहिँ डोनर हुनुहुन्छ उहाँहरूसँगको अहिलेको कम्युनिकेसन के छ, अथवा फेज आउट भइसके पछाडि पनि कतिपय कुराहरू हामीले चाहिँ गर्नुपर्ने हुन्छ। ती कुराहरू अथवा उहाँहरूसँगको रिलेसन चाहिँ के छ, कोही साथीहरूले चाहिँ आफूले डेभलप गरेको प्रपोजल यदि गर्नुभएको छ भने त्यो सेयर गर्न चाहनुहुन्छ? Yes, I'm ready to hear. So, am I audible now? हजुर, सुनिरहेको छु। हेलो, सुनिरहनु भएको छ है मलाई? हजुर, मैले सुनिरहेको छु, भन्नुहोस् न। अपर्च्युनिटी मलाई चाहिँ एउटा सेयर गर्न मन लाग्यो। मैले चाहिँ प्रपोजल ठ्याक्कै 1 इयर अगाडि चाहिँ लेखेको थिएँ। अनि त्यो 1 इयर अगाडि चाहिँ मैले हेल्थ एन्ड फिटनेस क्लब रन गरेको थिएँ। त्यसमा मेरो 30 जना स्टुडेन्टहरूलाई चाहिँ लाइक युनिफर्म चाहिएको थियो, टी सर्ट चाहिएको थियो। त्यसको लागि मैले 10 वटा प्रपोजल लेखेँ लगभग। अनि त्यो 10 वटा प्रपोजल एउटै प्रपोजल लेखेँ तर 10 ठाउँमा पठाएँ। अनि 10 ठाउँमा पठाइसकेपछि चाहिँ बल्ल लास्टमा गएर चाहिँ एक्सेप्ट भयो। धेरैजनाले चाहिँ एक्सेप्ट गर्नु भएन। त्यो एउटा च्यालेन्जेस थियो। अनि त्यसमा मैले हजुरले क्वान्टिटी भन्दाखेरि चाहिँ मैले त्यति धेरै लामो चाहिँ लेखिनँ।
लाइक 3 पेज जतिको प्रपोजल थियो। त्यति चाहिँ थियो। मैले अब इन्क्लुड गरेको चाहिँ लाइक त्यसमा अब्जेक्टिभदेखि लिएर अनि त्यसको एक्सपेन्डिचरदेखि लिएर कसरी एक्सपेन्स गर्ने त्यो सबै कुराहरू इन्क्लुड गरेर चाहिँ लेखेको थिएँ। त्यसकै लागि त्यही नै हो मैले सेयर गर्न चाहेको चाहिँ। धन्यवाद। अरू कोही साथीहरू हुनुहुन्छ? हेलो हजुर, अरू कोही साथीहरू हुनुहुन्छ सेयर गर्नुपर्ने? अझ एकजनाको हामीले लिन सक्छौँ। हाम्रो लियो क्लब अफ काठमाडौँ नेचुरलले नि एउटा प्रोजेक्ट चाहिँ गरेको छ हैन, अहिले अनगोइङ प्रोजेक्ट नै हो। त्यसमा चाहिँ हामीले के गरेको थियौँ भन्दाखेरि एउटा ग्राफिक डिजाइनिङ फन्ड रेजर प्रोग्राम गरेर अनि त्यहाँबाट उठेको पैसाले चाहिँ स्टुडेन्ट्सहरूलाई स्कलरसिप प्रोभाइड गर्ने प्रोग्राम थियो कि। अनि त्यसको लागि चाहिँ हामीले लेख्न त एउटै प्रपोजल लेख्यौँ, अनि एउटा इन्स्टिट्युटले अप्रोच गरेको थियौँ एज मिडिया पार्टनर, अनि हामीलाई टेक्निकल सपोर्ट प्रोभाइड गर्नको लागि एउटा लेखेको थियौँ। तर त्यो एक्सेप्ट भयो अनि अहिले चाहिँ हामी सँगै नै काम गरिरहेको छौँ। त्यही नै हो। ओके, थ्याङ्क यू। साथीहरूले चाहिँ यहाँ आफूले लेखेको प्रपोजल त्यो अगाडिको पार्टिसिपेन्टले भन्दै हुनुहुन्थ्यो मैले चाहिँ कति ठाउँमा पठाएँ तर रिजेक्ट भयो, अन्तिममा चाहिँ सब त्यो एक्सेप्ट भयो भन्ने कुरा गर्नुभयो। भनेपछि हामीले अहिले पनि यो सेसन लिइरहँदा एउटा बुझ्नुपर्ने कुरा के हुन्छ भन्दा उहाँहरूले एक स्टेप अगाडि बढेर चाहिँ काम गरिसक्नु भएको छ, अथवा प्रपोजल राइटिङको क्षेत्रमा अथवा चाहिँ केही न केही गर्छु भनेर चाहिँ अगाडि बढिसक्नु भएको छ जस्तो लाग्छ। र मैले पनि विगतमा करिब 10-12 वर्ष जति भयो यो क्षेत्रमा लागिरहँदा चाहिँ विभिन्न खालका प्रोजेक्टहरू प्रपोजलहरू मैले डेभलप गरेँ, प्रोजेक्ट प्रपोजलहरू लेखेर डोनर एजेन्सिजहरूलाई पठाएँ। र प्राय ती चाहिँ अगाडिका दिनहरूमा, अगाडि विगतका वर्षहरूमा चाहिँ कस्तो हुन्थ्यो भन्दा सुरुवाती चरणमा चाहिँ कन्टेन्टहरू के राख्नुपर्छ भन्ने कुराहरू त्यो चाहिँ आइडेन्टिफाई नहुँदा, बजेटको कुरामा हामीले कति राख्नुपर्छ भन्ने कुराहरू चाहिँ हामीले एनालाइज गर्न नसक्दा चाहिँ त्यो एक्सेप्टहरू प्रपोजल एक्सेप्ट चाहिँ हुँदैन थियो। तर आफूले काम गर्दै गइसके पछाडि चाहिँ अहिले मैले तपाईँहरूलाई एकछिन पछाडि सेयर गर्नेछु। अघि उहाँले भन्नुभएको थियो 3 पेज जतिको चाहिँ प्रपोजल थियो भन्नुभयो हो। मैले आज पनि फोकस गर्नेछु तपाईँलाई। यहाँ चाहिँ यो सेसन लिइरहँदा 10-12 पेजको प्रपोजल 50 लाखसम्मको बजेटमा एक्सेप्ट भएका प्रपोजल पनि छन्। कतिपय चाहिँ 4-5 पेजको प्रपोजल चाहिँ 7-8 लाख रुपियाँको चाहिँ बजेटमा एक्सेप्ट भएका प्रपोजलहरू पनि छन्। हामीले चाहिँ प्रपोजल लेखिरहँदा त्यो चाहिँ धेरै ठुलो खालको भेग, धेरै पेज लेख्ने, कन्टेन्टहरू चाहिएको पनि राख्ने, नचाहिएको पनि राखेर धेरै लामो चाहिँ कहिले पनि गराउनु हुँदैन। बरु छोटो हामीले गराउन सक्यौँ भने जति छोटो हुन्छ त्यति चाहिँ राम्रो हुन्छ। तर कन्टेन्टहरू चाहिँ छुटाउनु भएन। धेरै पेज थोरै पेजमा चाहिँ यो डिपेन्ड गर्दैन जस्तो लाग्छ, तर हामीले राख्नुपर्ने कन्टेन्टहरू चाहिँ त्यसमा समावेश हुनु पर्यो। पार्टिसिपेसन गरिदिनु भयो, आफ्नो एक्सपिरियन्स सेयर गरिदिनु भयो। 2 जना साथीहरूलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। अब लागौँ प्रपोजल, प्रोजेक्ट प्रपोजल भनेको के हो तर्फ। सुरुमा हामीले बुझ्नुपर्ने कुरा के छ भन्दा प्रपोजललाई हामीले चाहिँ रिटन डकुमेन्टको रूपमा लिनुपर्छ। हामीलाई चाहिँ जब कुनै काम गर्दा चाहिँ त्यसको लागि फन्ड चाहिन्छ, त्यो फन्ड प्राप्त गर्नुको लागि हामीले चाहिँ जुन एउटा डकुमेन्ट तयार गर्छौँ, कम्पाइल गर्छौँ, भेरियस एक्टिभिटिजहरू राखेर त्यसलाई नै हामीले प्रपोजल भनेर भन्ने गर्छौँ। र प्रपोजलको कुरा गर्दा बिजनेस र प्रोजेक्ट प्रपोजलको कुरा आउँछ। आज हामीले चाहिँ प्रोजेक्ट प्रपोजलमा बेस रहेर कुरा गर्दैछौँ। त्यसैले अब यसलाई चाहिँ प्रोजेक्ट प्रपोजललाई एउटा ब्लू प्रिन्ट पनि भन्ने गरिन्छ। हामीले काम गर्दै गर्दा यसलाई चाहिँ किन यस्तो भनिएको भन्दा हामीले गर्ने कामहरू, हामीले प्लानिङदेखि लिएर इम्प्लिमेन्टेसन, प्रोजेक्ट फेज आउट भइसके पछाडि गर्ने कामहरूलाई चाहिँ हामीले त्यसमा समेटेका हुन्छौँ। कुनै पनि प्रोजेक्टलाई त्यो प्रपोजलमा समेटेका हुन्छौँ। त्यसले गर्दा यसलाई चाहिँ एउटा ब्लू प्रिन्ट
पनि भनिन्छ। यसले चाहिँ होल ओभरअल नक्सा दिएको हुन्छ प्रपोजलले, आफूले गर्ने कामको बारेमा चाहिँ यसले चाहिँ समष्टिगत रूपमा सबै कुराहरूलाई चाहिँ देखाएको हुन्छ, एउटा छर्लङ्ग देखाएको हुन्छ एक्टिभिटिजहरूको बारेमा। त्यस कारणले यसलाई चाहिँ हामीले ब्लुप्रिन्ट भनेर पनि भन्ने गरिन्छ। र प्रोजेक्टलाई चाहिँ डिभाइड गरिएको हुन्छ। कुनै पनि प्रोजेक्टलाई चाहिँ तपाईँले गरिसक्नु भएको साथीहरूलाई थाहा छ, र जति पनि साथीहरूले चाहिँ त्यो प्रोजेक्ट प्रपोजल अहिलेसम्म डेभलप गर्नुभएको छैन उहाँहरूलाई पनि मेरो रिक्वेस्ट के छ भन्दा तपाईँहरूले कुनै एउटा ड्रिम प्रोजेक्ट प्रपोजल डेभलप गर्न सक्नुहुन्छ। लियोमा काम गर्दै गर्दा तपाईँले कुनै स्कुलमा सपोर्ट गर्ने, कुनै हेल्थ सेन्टरमा सपोर्ट गर्ने, त्यसै गरी विभिन्न स्वास्थ्य शिविरहरू आयोजना गर्नको लागि चाहिँ फन्ड चाहिने कुराहरूलाई चाहिँ समेटेर एउटा ड्राफ्ट खालका प्रपोजलहरू पनि आफूले सिक्ने क्रममा त्यो डेभलप गर्न सकिन्छ। र जहिले पनि यस्ता खालका प्रपोजलहरूलाई चाहिँ दुई पार्टमा डिभाइड गरिन्छ, टेक्निकल र फाइनेन्सियल पार्ट। यो चाहिँ हरेक व्यक्तिले चाहिँ बुझ्नुपर्छ। टेक्निकल पार्टमा कस्तो कुराहरू जान्छ भन्दा जस्तो हामीले चाहिँ कुनै पनि विद्यालय पुनर्निर्माण गर्दैछौँ भने जस्तो त्यहाँ चाहिँ र मेटेरियल्सहरू चाहियो। विद्यालय पुनर्निर्माण गर्नको लागि हामीलाई चाहिँ इँटाहरू चाहियो, जस्तो सिमेन्टहरू चाहियो। यी यावत कुराहरू चाहिँ हाम्रो टेक्निकलमा जान्छ भने बजेटिङको पार्ट हामीले फाइनेन्सियल पार्टमा राख्ने गर्छौँ। अर्को कुरा भनेको चाहिँ प्रपोजल हामीले लेख्दै गर्दा चाहिँ अर्को एकदमै ध्यान दिनुपर्ने कुरा के हो भन्दा यसले चाहिँ हाम्रो संस्थाको जुन संस्थाले चाहिँ प्रपोजल डेभलप गर्दैछ त्यो संस्थाको क्यापेबिलिटीको कुरालाई पनि यसले देखाउने गर्छ। त्यही क्यापेबिलिटीको कुरालाई देखेर नै कुनै पनि डोनर एजेन्सीले यो संस्था चाहिँ सक्षम छ कुनै पनि काम गर्नको लागि, यो प्रोजेक्टलाई राम्रोसँग इम्प्लिमेन्ट गर्नको लागि भनेर उनीहरूले चाहिँ सपोर्ट गर्छन्, उनीहरूले चाहिँ फन्डिङ गर्छन्। त्यसले गर्दा यो चाहिँ प्रत्यक्ष रूपमा जोडिएको कुरा हुन्छ। हामीले चाहिँ यसमा ध्यान दिनुपर्छ, आफ्नो क्यापेबिलिटीको कुरा जोडिएको हुनाले। र अर्को चाहिँ यो प्रपोजल चाहिँ एउटा रिटर्न स्टेटमेन्ट पनि हामीले भन्ने गर्छौँ, जसले चाहिँ कुनै पनि बेनिफिसरिजको निडहरू कसरी फ्युलफिल हुँदैछ, उनीहरूका समस्याहरू कसरी समाधान हुँदैछन् भन्ने विषयलाई पनि यसले देखाउने गर्छ। र कस्ता किसिमका र कति समयभित्रमा चाहिँ उनीहरूले चाहिँ बेनिफिट पाउँछन् भन्ने कुराहरू पनि प्रोजेक्ट प्रपोजलमा आउँछ। र जहिले पनि हामीले चाहिँ प्रोजेक्ट प्रपोजल लेख्दै गर्दा, हामीले चाहिँ ड्राफ्ट गर्दै गर्दा एउटा कुरा चाहिँ ध्यानमा दिनुपर्छ। एज अ प्र्याक्टिसनर्स जे भए पनि हामीले चाहिँ यो प्रपोजल डेभलप गर्दैछौँ भने हाम्रो प्रपोजलले कुनै पनि डोनर एजेन्सी अथवा डोनर चाहिँ कन्भिन्स हुनु पर्यो। हाम्रो प्रपोज चाहिँ कन्भिन्स गराउने खालको प्रपोजल लेख्नुपर्छ अथवा हामीले चाहिँ त्यसमा ध्यान दिनुपर्छ। हाम्रो बेसिक प्रपोज नै कन्भिन्स गर्ने खालको कुनै पनि प्रपोजल डेभलप गर्नुपर्ने हुन्छ। र जसले चाहिँ कुनै पनि वर्दी कुरालाई चाहिँ देखाउँछ, कुनै पनि अर्गनाइजेसनको पास्टमा भएका कतिपय एक्टिभिटिजहरूले पनि देखाउने गर्छ। यो चाहिँ अर्गनाइजेसनले हालेको प्रपोजल चाहिँ फलदायी छ कि छैन, यिनीहरूले चाहिँ राम्रोसँग इम्प्लिमेन्ट गर्न सक्छन् कि सक्दैनन्। ओभरअलमा हामीहरूले प्रपोजललाई बुझ्ने कुरा नै यति हो। लगभग 4वटा पोइन्टमा हामीले समावेश गर्न सक्छौँ प्रपोजल भनेको के हो भनेर। अब हामी नेक्स्ट स्लाइडमा जाँदैछौँ। र हामीले चाहिँ बल्ल हामी अब यो कभर लेटर अथवा अरू कम्पोनेन्ट तर्फ चाहिँ प्रपोजल राइटिङको कम्पोनेन्ट्समा हामी छिर्दैछौँ। सुरुमा चाहिँ हाम्रो कभर लेटर हुन्छ, जुन चाहिँ मेरो एउटा एक्सपिरियन्सले के भन्छ भन्दा कुनै पनि प्रोजेक्टको प्रपोजल एक्सेप्ट हुनुभन्दा अगाडि चाहिँ डोनर एजेन्सीले हेर्ने भनेको कुरा भनेको कभर लेटर हो अथवा चाहिँ समरी राइटिङ हो। र त्यसले चाहिँ कभर लेटर हेरिसके पछाडि उसले चाहिँ टाइटल पेजलाई हेर्छ र अनि उसले चाहिँ डाइरेक्ट बजेटिङ पार्ट चाहिँ हेर्ने गर्छ। त्यसले गर्दा चाहिँ कभर पेज चाहिँ हाम्रो राम्रो हुनुपर्छ। अब हामीले चाहिँ कुरा गरौँ कभर लेटरमा चाहिँ के हुनुपर्छ भन्नेतर्फ। इट सुड बी एबल टु इस्टाब्लिस अर्गनाइजेसन ट्रस्टवर्दिनेस। अघि मैले भने
तपाईले लियो क्लबले चाहिँ मानौ स्कुल पुनर्निर्माणको काम गर्नुभएको छ भने विगतमा भएका कामहरूलाई पनि हामीले कभर लेटरमा चाहिँ समावेश गर्नुपर्छ। जस्तो हाम्रो लियो क्लबले चाहिँ यस्ता यस्ता कामहरू चाहिँ सक्सेसफुल्ली कम्प्लिट गरेको छ भनेर हामीले देखाउन सक्यौं भने बल्ल पो त डोनर एजेन्सी जसले चाहिँ पैसा दिँदैछ उनीहरू चाहिँ हामीतर्फ आकर्षित हुन्छन्, किनकि यिनीहरूले चाहिँ राम्रो काम गर्ने संस्था रहेछ, यिनीहरूले चाहिँ यो प्रोजेक्टलाई इम्प्लिमेन्ट गर्न सक्छ भनेर उनीहरूले सहयोग गर्न सक्ने सम्भावना बढी हुन्छ। त्यसकारणले हाम्रो चाहिँ अर्गनाइजेसनको ट्रस्ट वर्दिनेसका कुराहरू चाहिँ हामीले कभर लेटरमा समावेश गर्न सक्नुपर्छ। स्टेट द निड अफ प्रोजेक्ट क्लियरली। जस्तो मानौ तपाईको क्लबले चाहिँ कुनै पनि विद्यालयमा त्यहाँको बच्चाहरूलाई चाहिँ डेस्क बेन्चको आवश्यकता छ, तर तपाईहरूले चाहिँ प्रोजेक्ट कस्तो डेभलप गर्दै हुनुहुन्छ भने उनीहरूलाई चाहिँ ड्रिङ्किङ वाटर सिस्टम चाहिँ राम्रो चाहियो भनेर ड्रिङ्किङ वाटरको काम गर्न खोज्दै हुनुहुन्छ भने त्यो चाहिँ प्रपोजल राम्रो बन्न सक्दैन, किनकि निड एउटा छ, तपाईले प्रोजेक्ट अर्को डेभलप गर्दै हुनुहुन्छ। त्यसै कारणले हामीले चाहिँ कभर लेटर लेख्दै गर्दा चाहिँ त्यहाँको निड के हो त्यसलाई चाहिँ क्लियरली आइडेन्टिफाई गरेर हामीले यसमा समावेश गर्नुपर्छ। अनि हामीसँग चाहिँ यो प्रोजेक्टको बारेमा खास अब यदि चाहिँ तपाईको चाहिँ स्कुल पुनर्निर्माण को चाहिँ प्रोजेक्ट हो भने स्कुल पुनर्निर्माणको बारेमा चाहिँ थोरै लेख्नु पर्यो। त्यसपछि यसको अब्जेक्टिभ्स के हो त, जस्तो विद्यार्थीहरूलाई चाहिँ रेगुलर विद्यालय आउनको निम्ति चाहिँ राम्रो संरचनाको निर्माण गर्ने हो कि अथवा चाहिँ विद्यालयकै संरचना पुनर्निर्माण गर्नको लागि चाहिँ योगदान पुर्याउने हो कि विद्यार्थीहरूलाई चाहिँ रेगुलर स्कुल आउने बनाउने हो कि, यस्ता खालका हाम्रा चाहिँ भेरियस एक्टिभिटिज हुन सक्छन् विद्यालय पुनर्निर्माण गर्दै गर्दा। र हामीले चाहिँ जति पनि मेन अब्जेक्टिभ्सहरू राखिराखेका हुन्छौँ ती मध्येमा एकदमै आवश्यक पर्ने एकदमै महत्त्वपूर्ण केही अब्जेक्टिभ्सहरू हामीले कभर लेटरमा समावेश गर्नुपर्छ। त्यसैगरी अर्को चाहिँ के हुनुपर्छ भन्दा जहिले पनि हामीले चाहिँ प्रोजेक्ट डेभलप गर्दै गर्दा त्यो प्रोजेक्ट रन गर्नको लागि त्यो कम्प्लिट गर्नको लागि कति फन्ड चाहिन्छ त, कति फन्ड आवश्यकता छ भनेर त्यसको टोटल बजेट हामीले चाहिँ देखाउन सक्नुपर्छ कभर लेटरमा। जस्तो मानौ एक्जाम्पल मैले दिन चाहन्छु, लियो क्लबले चाहिँ एउटा विद्यालय पुनर्निर्माण गर्दैछ, तपाईहरूको आन्तरिक स्रोतबाट तपाईहरूले 10 लाख जुटाउनु भयो, 50 लाखको चाहिँ विद्यालय हो। अब लायन्स क्लबहरूलाई चाहिँ तपाईले सहयोगको लागि आग्रह गर्दै हुनुहुन्छ 40 लाखको भने अब तपाईहरूले डोनर एजेन्सी अथवा तपाईको चाहिँ इन्टरनेसनल लायन्स क्लब बाहिरको कुनै लायन्स क्लबले चाहिँ तपाईलाई सहयोग गर्ने चाहिँ एउटा आशा देखाएको छ भने तपाईले जहिले पनि प्रपोजल डेभलप गर्दै गर्दा चाहिँ कभर लेटरमा हामीसँग अलरेडी विभिन्न स्रोतबाट जुटाएको 10 लाख छ अनि हामीलाई अहिले आवश्यकता पर्ने चाहिँ 40 लाख हो, तर यो बजेट चाहिँ टोटल चाहिँ 50 लाखको छ, तपाईहरूले 40 लाख सहयोग गरिदिनु पर्यो भनेर त्यो क्लियरली मेन्सन गर्नु पर्यो। अब जस्तो कतिपय कुरामा चाहिँ अहिले चाहिँ यो जोड्नु पर्ने कुरा के हो भन्दा कुनै पनि प्रोजेक्ट सस्टेनेबिलिटीको कुराहरू आउँदा चाहिँ जो डोनर एजेन्सीले सपोर्ट गर्दैछ उनीहरूले विश्वास नमान्न सक्छन्। त्यहाँ चाहिँ पार्टिकुलर संस्थाको चाहिँ कुनै पनि कन्ट्रिब्युसन छैन अथवा चाहिँ लोकल गभर्नमेन्टको कुनै पनि कन्ट्रिब्युसन छैन भने चाहिँ यस्तो समयमा उनीहरूले चाहिँ जुन चाहिँ फन्डिङ छ त्यो रिजेक्ट गर्ने सम्भावना बढी हुन्छ। त्यसकारणले जहिले पनि हामीले अप्लाई गर्दा चाहिँ आफूसँग भएको बजेटलाई पनि देखाउनुपर्छ। जस्तो कतिपय ठाउँमा के देखिन्छ भन्दा मानौ कुनै पनि विद्यालयको टोयलेट निर्माण गर्नको लागि चाहिँ 5 लाख रुपियाँ अभाइलेबल छ, त्यसको टोटल बजेट नै 5 लाख हो, तर पार्टिकुलर त्यहाँको लोकल अर्गनाइजेसनसँग 2 लाख छ जसले होस्ट गर्दैछ त्यो इभेन्ट अथवा त्यो प्रोजेक्ट होस्ट गर्दैछ उनीहरूसँग 2 लाख छ, तर कुनै डोनर एजेन्सी चाहिँ फन्डिङ गर्न रेडी भइरहेको छ भने त्यस्तो बेलामा चाहिँ कतिपय संस्थाहरूले के गरेको देखिन्छ भन्दा आफूसँग अभाइलेबल 2 लाखलाई पनि नदेखाएर जुन चाहिँ टोयलेट प्रोजेक्टमा खर्च हुने पैसा हो त्यसलाई नदेखाएर हामीले चाहिँ 5 लाख नै माग्ने अथवा 5 लाख नै मागिरहेको संस्थाहरूले देखिन्छ। अनि त्यस्तो केसमा चाहिँ के हुन्छ भन्दा डोनर एजेन्सीले जो चाहिँ पार्टिकुलर संस्थाले चाहिँ त्यो प्रोजेक्ट होस्ट गर्दैछ
उसको चाहिँ कन्ट्रिब्युसन कुनै पनि छैन, 1 रुपैयाँ पनि कन्ट्रिब्युसन छैन, हामीले मात्रै किन दिने त भनेर कतिपय प्रोजेक्टहरू चाहिँ अहिलेको केसहरूमा चाहिँ रिजेक्ट भएको देखिन्छ। र यी कन्टेन्टहरूलाई राख्दै गर्दा तपाईँले कभर पेज चाहिँ डेभलप गर्दै गर्दा अथवा समरी लेख्दै गर्दा यो चाहिँ 2 पेजभन्दा बढी जानु हुँदैन। र अर्को मा लागौँ, हामीले चाहिँ टाइटल पेज हामीले देख्न सक्छौँ। टाइटल पेज भनेको चाहिँ अलिकति एट्र्याक्टिभ हुनुपर्छ। कुनै पनि यसले चाहिँ के जनाउँछ भन्दा तपाईँको प्रोजेक्टको नामलाई जनाउँछ। जस्तो मानौ कुनै विद्यालयमा तपाईँले चाहिँ टोयलेट प्रोजेक्ट बनाउँदै हुनुहुन्छ, तपाईँले चाहिँ त्यसमा बाहिरको विदेशी डोनरहरूलाई चाहिँ सहयोगको रूपमा प्रपोजल पठाउँदै हुनुहुन्छ भने चाहिँ नेपाल गर्ल्स टोयलेट प्रोजेक्ट राख्न सक्नुभयो। अलिकति क्याची खालको नाम चाहिँ राख्नुपर्छ। यो चाहिँ अफिसियल टाइटल पनि भनिन्छ, जसले गर्दा चाहिँ कुनै पनि डोनरहरू त्यो नामले गर्दा पनि अलिकति फरक पर्छ प्रोजेक्टमा र त्यो प्रपोजलमा। र हाम्रो चाहिँ टाइटल पेजमा के हुनुपर्छ त भन्दा कुनै पनि प्रोजेक्ट हामीले डेभलप गर्दै गर्दा चाहिँ त्यसको हामीले म्यानेजर छुट्याएका हुन्छौँ। त्यो अगाडिको पेजमा हामीले चाहिँ संस्थाको जुन संस्थाले चाहिँ अप्लाई गर्दैछ फन्डको लागि त्यसको नाम, त्यसैगरी एड्रेस भयो। त्यसैगरी हामीले चाहिँ यदि म्यानेजर छुट्याएको छ भने म्यानेजरको नाम र उसको रेस्पोन्सिबिलिटी के हो, डिजिग्नेसन के हो, त्यो पनि राख्न सक्छौँ। र अर्को भनेको हामीले चाहिँ त्यही पेजमा जुन चाहिँ संस्थालाई हामीले सम्बोधन गरेर डोनेसन माग्दैछौँ त्यसको नाम र उनीहरूको एड्रेस हुनुपर्छ भने त्यसमै अर्को भनेको डेट, हामीले चाहिँ जुन दिन हामीले सबमिसन गर्दैछौँ त्यो प्रपोजल त्यो दिनको हाम्रो डेट हुनुपर्छ। अब हामी जान्छौँ इन्ट्रोडक्सन तर्फ। Introduce the project by giving a brief history of the region, the people and your organization involvement in the area. यसमा चाहिँ तपाईले इन्ट्रोडक्सन पार्टमा चाहिँ के छुटाउन भुल्नु भएन भने तपाईले जुन क्षेत्रमा चाहिँ प्रोजेक्ट गर्दै हुनुहुन्छ त्यो क्षेत्रको बारेमा चाहिँ समावेश हुन पर्यो, त्यो क्षेत्रको रिजनको बारेमा चाहिँ लेख्नु पर्यो र तपाईले जुन प्रोजेक्ट गर्दै हुनुहुन्छ र तपाईले त्यहाँ चाहिँ काम गर्न थालेको चाहिँ क्षेत्र कुन हो र त्यो कुन समस्याले गर्दा चाहिँ कुन सोशल इस्युले गर्दा तपाईले चाहिँ प्रोजेक्ट चाहिँ डेभलप गर्दै हुनुहुन्छ त्यसको बारेमा समावेश गर्नु पर्यो। यसमा चाहिँ अहिले त एकदमै सहज छ, हामीलाई कुनै पनि प्रोजेक्ट प्रपोजल डेभलप गर्दै गर्दा कुनै ठाउँमा चाहिँ हामीले काम गर्यौं भने चाहिँ स्थानीय तहबाट चाहिँ हामीले सहकारी लिन सक्छौं, विभिन्न खालका डाटाहरू उनीहरूले प्रोभाइड गर्न सक्छन्। हामीले त्यो किसिमका कुराहरूलाई चाहिँ हामीले सकेसम्म स्ट्याटिस्टिक्सहरू र फ्याक्ट डाटाहरूलाई चाहिँ त्यो क्षेत्रको त्यसैगरी तपाईले गर्दै राखेको कार्यक्रमको बारेमा चाहिँ हामीले इन्ट्रोडक्सन पार्टमा चाहिँ समावेश गर्नुपर्छ। र यसमा चाहिँ इन्भल्भमेन्ट इन द एरिया भनेर देखाएको छ। यसले चाहिँ दुईवटै एरियालाई फोकस गर्छ। एउटा चाहिँ तपाईले काम गर्न खोजेको क्षेत्र त्यो ठाउँलाई समावेश गर्छ, अनि अर्को भनेको तपाईले गर्न खोजेको सर्भिस एरियातिरको। सर्भिस एरिया भनेको चाहिँ तपाईले ड्रिङ्किङ वाटर प्रोजेक्टको बारेमा चाहिँ प्रोजेक्ट डेभलप गर्दै हुनुहुन्छ भने तपाईले विगतमा चाहिँ ड्रिङ्किङ वाटर प्रोजेक्ट पनि गरेको हुन सक्छ, त्यो विगतमा गरेका काम अथवा त्यतिबेला भएका एचिभमेन्टको बारेमा पनि तपाईले इन्ट्रोडक्सनमा चाहिँ समावेश गर्न सक्नुहुन्छ। त्यतिबेला तपाईले समावेश गर्दा हामीले चाहिँ यो ठाउँमा यस्ता यस्ता किसिमका चाहिँ ड्रिङ्किङ वाटरका प्रोजेक्टहरू पनि गरेका छौं र अहिले यो विद्यालयमा चाहिँ यो पार्टिकुलर प्रोजेक्ट गर्न आवश्यकता भएको कारणले प्रपोजल लेख्दैछौँ भनेर त्यसलाई पहिलाकै एचिभमेन्टलाई पनि हामीले राख्न सक्छौं। त्यसैगरी यसले चाहिँ अर्को के देखाउँछ भन्दा इन्ट्रोडक्सनमा हामीले जहिले पनि राख्न बिर्सन नहुने कुरा के हो भन्दा हाम्रो चाहिँ एक्सपर्टिज हुन्छ। जस्तो अहिले धेरै संस्थाहरूको चाहिँ आफ्नो एक्सपर्टिजम हुन्छ काम गर्ने, कुनैले स्वास्थ्यको क्षेत्रमा होला, कुनैले एजुकेसनको सेक्टरमा होला, कसैले भोकेसनलको होला, कसैले डिजास्टर रेस्पोन्सको गर्ला, कसैले कम्युनिटीको डेभलपमेन्टको क्षेत्रमा गर्ला। त्यो विभिन्न चरणका काम गर्ने संस्थाहरूको चाहिँ आफ्नै स्टाफको क्वालिफिकेसन हुन्छ। हामीले चाहिँ जहिले पनि इन्ट्रोडक्सन पार्टमा हाम्रो क्वालिफिकेसन चाहिँ यो हो भनेर चाहिँ छुट्याइदिनुपर्छ। त्यसले गर्दा चाहिँ तपाईको संस्थाको बारेमा, संस्थाको स्टाफहरूको बारेमा र तपाईको संस्थाको चाहिँ क्वालिफिकेसनको बारेमा पनि पार्टिकुलर डोनर एजेन्सीले चाहिँ थाहा पाउँछ। अर्को भयो हामी प्रब्लम स्टेटमेन्टमा जाँदैछौँ।
जहिले पनि प्रब्लम स्टेटमेन्टको कुरा गर्दा चाहिँ कस्तो प्रब्लमले गर्दा तपाईले काम गर्न खोज्नु भएको हो त्यो चाहिँ समेट्नु पर्यो र त्यसको बारेमा तपाईले जहिले पनि इनडेप्थ स्टडी चाहिँ गर्नुपर्छ र ती प्रब्लमहरूले गर्दा कस्ता खालका कन्सिक्वेन्सेस कस्ता खालका समस्याहरू दिन प्रतिदिन बढिराखेका छन् त्यो कुराहरूलाई चाहिँ हामीले प्रब्लम स्टेटमेन्टमा चाहिँ जनाउनुपर्छ कुनै पनि प्रब्लमलाई हेरेर हामीले चाहिँ त्यसको ओरिजिन आइडेन्टिफाई गर्ने कुराहरू चाहिँ हामीले गर्नुपर्छ कुनै पनि प्रोजेक्ट डेभलप गर्दै गर्दा अर्को चाहिँ के छ भन्दा प्रपोजल लेख्दै गर्दा त्यहाँको निड के छ र त्यसलाई कसरी हामीले एड्रेस गर्नुपर्छ अथवा कसरी गरिन्छ भन्ने कुरा यो प्रब्लम स्टेटमा पनि समेट्न चाहिँ जरुरी हुन्छ जस्तो अब हामीले काम गर्दै जाँदा चाहिँ निडको कुरा गरे नि विद्यालयमा चाहिँ फर्निचरको निड थियो तपाईले ड्रिंकिङ वाटर बनाउनु भयो भने त त्यो फ्युलफुल हुँदैन त्यसले गर्दा निड अनुसारको प्रोजेक्ट डेभलप गर्नु पर्यो र पार्टिकुलर त्यहाँ चाहिँ रिलिभेन्ट डाटा र स्ट्याटिस्टिक्स राखेर आफूले काम चाहिँ गर्नु पर्यो त्यही अनुसारका सबै कुराहरूलाई चाहिँ हामीले एकमुष्ट प्रपोजल जुन राइटिङको सेसन अन्तर्गतको यो प्रोजेक्ट प्रब्लम स्टेटमेन्ट छ त्यहाँ चाहिँ समावेश गर्नु पर्यो अब हामी जाँदैछौँ यो अब्जेक्टिभ्स तर्फ र अब्जेक्टिभ्समा जहिले पनि हामीले ख्याल गर्नुपर्ने कुरा के हुन्छ भन्दा तपाईले काम गरेर कस्ता चेन्जहरू ल्याउन खोज्नु भएको छ त्यसलाई समेट्नुपर्छ जस्तो तपाईले 1 वर्षसम्म विद्यार्थीलाई चाहिँ छात्रवृत्ति चाहिँ दिनुभयो तर 1 वर्ष पछाडि उनीहरूको पढाइ के हो त के हुने हो अथवा तपाईले दिएको छात्रवृत्तिले चाहिँ 1 वर्ष पछाडि काम गर्छ कि गर्दैन त्यसरी चाहिँ त्यस्तो खालको कुराहरूलाई चाहिँ समेटेर हामीले गरियो भने चाहिँ समस्या आउन सक्छ त्यो अन्यल हुनु भएन जस्तो तपाईले त्यो छात्रवृत्तिको कार्यक्रम अथवा स्कलरशिपको कार्यक्रम गर्दै गर्दा यसलाई चाहिँ पछाडि कन्टिन्युटी दिनको लागि यसलाई सस्टेनेबिलिटीको गराउनको निम्ति कस्ता कस्ता कुराहरूले चाहिँ त्यहाँ रोल खेलेको हुन सक्छ यी कुराहरूलाई चाहिँ समेट्नु पर्छ र त्यसलाई चाहिँ अब्जेक्टिभ चाहिँ मिट हुने खालका जहिले पनि समावेश गर्नुपर्छ र जहिले पनि हामीले अब्जेक्टिभ्स डेभलप गर्दै गर्दा चाहिँ बेनिफिसरी चाहिँ को यसको जस्तो तपाईले स्कलरशिप प्रोग्राम चाहिँ गर्दै गर्दा त्यसको डाइरेक्ट बेनिफिसरी चाहिँ को हुन्छ भन्दा त्यहाँको स्टुडेन्ट हुन्छ इन्डाइरेक्ट बेनिफिसरीको रूपमा हामीले कसलाई लिन सक्छौं उनीहरूको फ्यामिलीलाई लिन सक्छौं एज अ कम्युनिटीलाई लिन सक्छौं र एज अ स्कुल म्यानेजमेन्ट कमिटीलाई लिन सक्छौं त्यसले गर्दा जहिले पनि हामीले चाहिँ बेनिफिसरी चाहिँ हेरेर अब्जेक्टिभ्सहरू चाहिँ सेट गर्नुपर्छ र त्यही अनुसार चाहिँ हामीले अब्जेक्टिभ्सहरू चाहिँ एचिभ गर्न सक्छौं र यी कुराहरूलाई चाहिँ हामीले अब्जेक्टिभ्समा एकदमै ध्यान दिनुपर्छ अब्जेक्टिभ सेट गर्दा चाहिँ हामीले चेन्ज ल्याउन खोजेका कुराहरू जो चाहिँ प्रोजेक्टको अन्तिममा प्रोजेक्ट इम्प्लिमेन्ट गरेर फेज आउट हुने समयसम्ममा चाहिँ चेन्ज आउँछ ती कुराहरूलाई चाहिँ समेट्नुपर्छ अब हामी जाँदैछौँ मेथड्स र एक्टिभिटिज यो चाहिँ सिरिज अफ एक्टिभिटिज हो मेथड्स भनेको चाहिँ यो मेथड्स आर द एक्सन प्लान अर हाउ द प्रोजेक्ट्स विल इनिसिएट हामीले चाहिँ कसरी इनिसिएट गर्छौं कुनै पनि प्रोजेक्ट यो कुरालाई चाहिँ यसले देखाउँछ जस्तो लोकेट द पार्टिसिपेसन अफ द पिपल इन प्लानिङ एन्ड इम्प्लिमेन्टेसन जस्तो हामीले कुनै पनि प्रोजेक्ट डेभलप गर्दै गर्दा त कुनै एकजनाले त्यो प्रपोजल लेखौँला तर जब चाहिँ इम्प्लिमेन्टेसन फेजहरू आउँछ त्यति बेलाको इम्प्लिमेन्टेसन फेजमा चाहिँ तपाईले मैले अघि दिएकै एक्जाम्पलमा जस्तो स्कुल पुनर्निर्माणकै काम गर्दै गर्दा त तपाईले सुरुमा त स्कुल म्यानेजमेन्ट कमिटीसँग मिटिङ राख्नु पर्यो त्यसपछि त्यहाँको प्रतिनिधित्व हुने गरेर चाहिँ स्थानीय तहका मान्छेहरूलाई चाहिँ इन्भल्भ गराउनु पर्यो डोनर एजेन्सीको इन्भल्भमेन्ट त त्यसमा छँदैछ तपाईले चाहिँ बीचमा गएर त्यहाँ स्कुल म्यानेजमेन्ट को कमिटीसँग चाहिँ विभिन्न किसिमका विभिन्न चरणका मिटिङहरू गर्नुपर्ने हुन्छ त्यो बीचमा तपाईले कन्ट्र्याक्टरलाई पनि रोज्नु पर्यो अथवा उलाई जिम्मा दिनु पर्यो यस किसिमका कामहरू हामीले कसरी गर्छौं अथवा कुन कुन फेजमा गर्छौं भनेर कस्ता खालका काम र कति टाइम ड्युरेसनमा गर्छौं भनेर यो कुराहरू चाहिँ हामीले मेथड्स र एक्टिभिटिजमा चाहिँ राख्नु पर्ने हुन्छ र अर्को कुरा चाहिँ कहिले पनि जहिले पनि हामीले काम गर्दै गर्दा चाहिँ कुनै पनि प्रोजेक्टको टाइम फ्रेम चाहिँ हुनुपर्छ जस्तो
प्रोजेक्ट प्रपोजल लेख्दै गर्दा चाहिँ 2 महिनासम्ममा चाहिँ हामीले फन्ड जुटाउनको लागि चाहिँ प्रपोजलहरू बाहिरका एजेन्सीहरू हुन सके अथवा चाहिँ इन्टरनल को पार्टनर्सहरू हुन सके उनीहरूलाई चाहिँ सेन्ड गर्ने पठाउने। त्यसै गरी चाहिँ अर्को चाहिँ विभिन्न खालका अन्तर्राष्ट्रिय निकायहरूमा चाहिँ समावेश गर्ने कुराहरूलाई पनि हामीले यसमा समावेश गर्नुपर्छ। अर्को कुरा के छ त भन्दा प्रोभाइड प्रोजेक्टेड टाइमलाइन एन्ड रोल एन्ड रेस्पोन्सिबिलिटी अफ द पर्सनल इन्भल्भ। जहिले पनि हामीले प्रोजेक्ट डेभलप गर्दै गर्दा चाहिँ त्यहाँ त्यो प्रोजेक्टको लागि चाहिँ म्यानेजर हुन सक्यो, प्रोजेक्ट म्यानेजर हुन सक्यो अथवा प्रोजेक्ट कोअर्डिनेटर हुन सक्यो, उसलाई चाहिँ उसको रेस्पोन्सिबिलिटी हाम्रो प्रपोजलमा लेखिएको हुनसक्छ। एउटा चाहिँ प्रोजेक्ट म्यानेजर हुन्छ, यसको रेस्पोन्सिबिलिटी यो, अथवा अर्को चाहिँ फाइनेन्स म्यानेजर हुन्छ, यसको रेस्पोन्सिबिलिटी चाहिँ यो, जति पनि फाइनेन्सियल कुराहरू छन् त्यो डिस्प्याच गर्ने कुराहरू हो। अथवा पुनर्निर्माणमा चाहिँ हामीले एउटा इन्जिनियर राख्न सक्छौँ, इन्जिनियरले चाहिँ मोनिटरिङको पार्टमा, त्यो इभ्यालुएसनको पार्टमा चाहिँ एज अ एक्सपर्टको रूपमा काम गर्ने भनेर हामीले जहिले पनि मेथड्स र एक्टिभिटिजको जुन त्यो ठाउँ छ त्यसमा चाहिँ हामीले यी कुराहरूलाई चाहिँ समावेश गर्नुपर्छ। र हामी चाहिँ अब इभ्यालुएसनतर्फ लागौँ। इभ्यालुएसनमा चाहिँ it should be designed to determine how well the objectives are being achieved and the methods followed. So make clear criteria of evaluation. अब यो जहिले पनि क्राइटेरिया चाहिँ कस्तो हुन्छ भन्दा विभिन्न खालका युथ अर्गनाइजेसनहरूले चाहिँ इभ्यालुएसनको कुराहरूमा चाहिँ एक्सपर्टिजहरू युज नगरेको पनि देखिन्छ। सानो खालको लोकल अर्गनाइजेसनहरूको चाहिँ कुरा गर्छु मैले। त्यहाँ चाहिँ कस्तो हुन्छ भन्दा एउटा बोर्ड हुन्छ, बोर्ड नै इभ्यालुएट गरिदिने, बोर्ड नै गएर चाहिँ हेरिदिने त्यो प्रोजेक्टलाई। जस्तो तपाईँले चाहिँ पुनर्निर्माणको काममा काम गर्नुभयो, त्यो रिकन्स्ट्रक्सन स्कुलको चाहिँ रिकन्स्ट्रक्सनको काम गर्नुभयो, त्यहाँ त हामीले अथवा चाहिँ एज अ जेनरल अथवा सोसल ब्याकग्राउन्डको एउटा स्टुडेन्टले अथवा म्यानेजमेन्टको एउटा स्टुडेन्टले त त्यसलाई चाहिँ म्यानेजमेन्टको स्टुडेन्टले भलै त्यसले चाहिँ फाइनेन्सियल पार्टलाई एनालाइज गर्न सक्ला बोर्डमा यदि छ भने, तर हामीलाई चाहिँ त्यो इन्जिनियर भयो भने त ओभरअल प्रोजेक्टको इभ्यालुएसन गर्न सक्छ नि त। त्यसले गर्दा जहिले पनि इभ्यालुएसनको पार्टमा चाहिँ कुनै पनि अर्गनाइजेसन झुक्नु हुँदैन अथवा त्यहाँ चाहिँ चुक्नु हुँदैन। कुनै पनि अर्गनाइजेसन चाहिँ झुकेर आफ्नो चाहिँ संस्थाकै मेम्बरहरू लगेर चाहिँ इभ्यालुएसन प्रोसेसमा इन्भल्भ गराउने काम चाहिँ गर्नु हुँदैन। कहिलेकाहीँ यसरी काम गर्दै गर्दा कुनै पनि दिन चाहिँ डोनर एजेन्सी जसले चाहिँ तपाईँको कामलाई सपोर्ट गरेको छ आएर त्यो काम चाहिँ यदि पर्फेक्ट भएको छैन भन्ने देखियो, त्यो कुनै पनि फिल्ड भिजिट गर्दा देखियो भने त्यति बेला चाहिँ तपाईलाई समस्या पर्न सक्छ। त्यसले गर्दा जहिले पनि इभ्यालुएसनको प्रोसेसमा हामीले चाहिँ एक्सपर्ट खोज्नुपर्छ र त्यो इभ्यालुएसनको पार्टमा जहिले पनि हामीले यो एक्सपर्ट युज भएर हाम्रो चाहिँ प्रोजेक्टको इभ्यालुएसन हुन्छ भनेर चाहिँ देखाउनु पर्छ। र स्टेट हु विल पार्टिसिपेट इन द इभ्यालुएसन एन्ड हाउ द डाटा विल बी एनालाइज्ड। र डाटा कसरी एनालाइज हुन्छ, अब जस्तो यो चाहिँ डाटाको कुरा आउँदा चाहिँ बढी यो रिसर्च प्रपोजलहरूमा को कुरामा चाहिँ आउँछ, यसलाई चाहिँ यो कुरालाई छोडिदिउँ। तर चाहिँ पार्टिसिपेसनको कुरामा अघि भने हामीले चाहिँ एक्सपर्ट नै युज गर्नुपर्छ, कसले चाहिँ त्यो इभ्यालुएसन गर्दैछ भन्ने कुरामा चाहिँ हामीले ध्यान दिनुपर्छ। इस्टाब्लिस द टेक्निक्स फर मेन्टेनिङ द रेकर्ड्स एन्ड डकुमेन्ट्स। र कतिपय संस्थाहरूमा चाहिँ यो डकुमेन्टेसनको पार्ट चाहिँ एकदमै ल्याकिङ भएको देखिन्छ। जस्तो मानौँ तपाईँले चाहिँ त्यही रिभ्युको काम गर्नुभयो, स्कुल पुनर्निर्माण गर्नुभयो र तपाईँले चाहिँ त्यसको प्रपर डकुमेन्ट गर्नुभएको छैन भने, जस्तो प्लानिङ मिटिङ हुन्छ, स्कुल कमिटीसँग मिटिङ हुन्छ, तपाईँले चाहिँ कन्ट्र्याक्टरसँग चाहिँ मिटिङ गर्नुहुन्छ, त्यसको प्रपर रेकर्डिङ हुनु पर्यो। त्यो चाहिँ छैन भने कस्ता समस्या आउन सक्छन् भन्दा तपाईँ चाहिँ एउटा एनजिओ हो जो चाहिँ सिडिओ कार्यालयमा दर्ता हुनुहुन्छ, त्यस पछाडि चाहिँ यदि युथ अर्गनाइजेसन बेस्ड हो भने तपाईँ चाहिँ राष्ट्रिय युवा परिषदमा पनि दर्ता हुनुहुन्छ। राष्ट्रिय युवा परिषदमा चाहिँ प्रत्येक 5-5 वर्षमा चाहिँ रिन्यू गरिन्छ। तपाईँले जब चाहिँ त्यो 5 वर्षको एकैपटक अडिट रिपोर्ट लगेर राष्ट्रिय युवा परिषदमा जानुभयो भने कहिलेकाहीँ चाहिँ के हुनसक्छ भन्दा 3-4 वर्ष अगाडि गरेको त्यो रिबिल्डको प्रोजेक्ट जुन चाहिँ स्कुल रिकन्स्ट्रक्सनको प्रोजेक्टको बारेमा अब अडिट रिपोर्टमा त इन्कम र एक्सपेन्सेस सबै देखाएको हुन्छ। कहिलेकाहीँ चाहिँ
क्रस क्वेसन के सोधिदिन सक्छन् भन्दा ल इन्कम तपाईले यो संस्थाले चाहिँ सहयोग गरे रहेछ ठिकै छ, पुनर्निर्माण यो विद्यालयमा चाहिँ तपाईले 50 लाख खर्च गरेर पुनर्निर्माण गर्नुभएको रहेछ यो पनि ठिकै छ, यो पुनर्निर्माण गर्दै गर्दा तपाईको चाहिँ स्रोत अथवा त्यहाँ चाहिँ बिलहरू भरपाईहरू के छन् त्यसमा चाहिँ हामीलाई अब त्यो अनभिज्ञता भयो, हामीले चाहिँ यो चाहिँ राम्रोसँग काम भएको छ कि छैन हामी चाहिँ अलिकति त्यसमा चाहिँ हामीलाई खुल्दुली भयो। तपाईहरूले चाहिँ यसको डिटेल ल्याइदिनुहोस् भनेर भन्नुभयो भने अब तपाईले त्यो बेलामा 3 वर्ष अगाडि गरेको प्रोजेक्ट जुन चाहिँ रिकन्स्ट्रक्सनको प्रोजेक्ट छ त्यसको फाइल तपाईसँग रेकर्डिङ राम्रोसँग राख्नु भएको छ भने त, बिलिङ राम्रोसँग राख्नु भएको छ भने त तपाईले त्यहाँ गएर युवा परिषदलाई चाहिँ हामीले गरेको त्यो पार्टिकुलर प्रोजेक्टको चाहिँ डिटेल यो छ हेर्नुस् भयो भने उहाँहरू क्लियर हुनुभयो नि त। जस्तो अब तपाईसँग अडिट रिपोर्ट मात्रै छ, बीचमा चाहिँ अब त्यो डिटेल माग्दिनु भयो, तपाईसँग जवाफदेहिता भएन। होइन अब हामीले चाहिँ प्रोग्राम गरेका थियौँ त्यति बेलाको बिल कहाँ पर्यो भनिसके पछाडि त तपाईहरू त त्यहाँ त कारबाहीको भागीदारी हुनुपर्ने समस्याहरू पनि आइदिन सक्छन् त्यो बीचमा। त्यसले गर्दा जहिले पनि एनजिओजहरूमा यस्ता कुराहरू गर्दा, यस्ता कामहरू गर्दै गर्दा जहिले पनि संवेदनशील हुनुपर्छ र भएका डकुमेन्टेसनहरूलाई चाहिँ राम्रोसँग रेकर्डिङको काम चाहिँ गर्नुपर्छ। अनि डिस्क्राइब अ शेड्युल फर मिटिङ एन्ड सबमिसन अफ द रिपोर्ट। जहिले पनि हामीले काम गर्दै गर्दा चाहिँ कुनै पनि डोनर एजेन्सी चाहिँ रिपोर्टिङ कहिले आउला भनेर चाहिँ आशामा बसिरहेको हुन्छ, अथवा हामीले खर्च गरेको पैसाले चाहिँ त्यहाँको बेनिफिसरीहरूले चाहिँ भोग चलन गर्न पाए कि पाएनन्, उनीहरूले चाहिँ आफ्नो समस्याहरू चाहिँ हट्यो कि हटेन त्यो काम गरेर उनीहरूको एक्सपेक्टेसन चाहिँ यो पार्टमा चाहिँ भइरहेको छ। अब जस्तो हामीले चाहिँ इभ्यालुएसनको पार्टमा हामीले प्रोजेक्ट प्रपोजल डेभलप गर्दै गर्दा 6 महिनामा हामीले चाहिँ रिपोर्ट त्यो डोनर एजेन्सीलाई पठाउने हो कि अथवा चाहिँ 3 महिनामा पठाउने हो कि त्यो चाहिँ स्पष्ट रूपमा खुलाएर लेख्नुपर्छ। त्यो भयो भने चाहिँ के हुन्छ भन्दा एउटा चाहिँ उनीहरूसँगको सम्बन्ध राम्रो हुन्छ, एउटा चाहिँ हामीले गरिरहेको काममा चाहिँ यिनीहरू चाहिँ राम्रोसँग गर्छन् भन्ने हाम्रो इमेजको पनि कुरा आउँछ, संस्थाको इमेज। यसमा चाहिँ कुनै संस्थाले गरिरहेको काम अथवा एकजना कोअर्डिनेटर त त्यसमा रेस्पोन्सिबल हुन्छ काम गर्दै गर्दा, तर उसको भन्दा पनि यो चाहिँ आफ्नो संस्थासँग इमेज जोडिएको कुरा हुनाले चाहिँ हामीले यो रिपोर्टका कुराहरू चाहिँ समयमा पठाउने गर्नुपर्छ। जस्तो मानौँ हामीले चाहिँ 6 महिनामा डोनर एजेन्सीलाई चाहिँ रिपोर्ट पठाउने भनेर यो उसमा लेखेका छौँ, प्रपोजलमा लेखेका छौँ, त्यही अनुसार चाहिँ फन्डिङ पनि भयो, तर तपाईले चाहिँ काम गर्दै जाँदा 3 महिनामा पनि अहिलेसम्म भएको कामहरूको बारेमा चाहिँ प्रोग्रेस रिपोर्ट चाहिँ पठाइदिन सक्नुहुन्छ। यति कामहरू चाहिँ हामीले त्यो चाहिँ सिद्धायौँ, अब यति काम चाहिँ बाँकी छ भनेर 3 महिनामा पठाउँदा पनि त्यसले चाहिँ अर्को नयाँ रिलेसन चाहिँ क्रिएट गर्ने काम गर्छ। त्यस कारणले रिपोर्टिङको पार्टमा कुनै पनि संस्था चाहिँ चुक्नु हुँदैन जस्तो लाग्छ। अब हामी अर्को पार्टमा जान्छौँ। फ्युचर फन्डिङ। यो चाहिँ धेरै संस्थाहरूले चाहिँ कुनै पनि प्रपोजल डेभलप गर्दै गर्दा चाहिँ नलेखिएको भेटिन्छ। कहिलेकाहीँ चाहिँ हामीले काम गर्दै जाँदा चाहिँ खर्च गर्दै जाँदा अकस्मात बढी खर्च त्यो एक्सपेन्सेसहरू पनि भइदिने गर्छ। विभिन्न समस्याहरू आएका कारणले गर्दा चाहिँ यो अलिकति फ्युचर फन्डिङको बारेमा जहिले पनि एउटा त्यहाँ चाहिँ टर्म एन्ड कन्डिसन राख्नुपर्छ कुनै पनि प्रपोजल डेभलप गर्दै गर्दा। जस्तो मानौँ तपाईले चाहिँ यो एउटा चाहिँ प्रोजेक्ट प्रपोजल डेभलप गर्नुभयो, 50 लाखमा चाहिँ काम सिद्धाउनु पर्ने थियो, काम गर्दै जाँदा 55 लाख खर्च भयो। अब 50 लाखको लागि त डोनर एजेन्सीले सहयोग गरेको छ, काम गर्दै गर्दा अन्तिममा चाहिँ यो 5 लाख पुगेन। अब त्यति बेला संस्थासँग पनि फन्ड छैन भने त्यस्तो बेलामा चाहिँ यो टेक्निक हामीले युज गर्न सक्छौँ। यसमा चाहिँ के आउन सक्छ त भन्दा फ्युचरमा आउने जुन क्राइसिसहरू छ त्यसलाई म्यानेज गर्नको लागि चाहिँ कुनै पनि संस्थाले एउटा आधार बनाएर चाहिँ फ्युचर फन्डिङको एउटा टर्म राख्न जरुरी हुन्छ। यो चाहिँ कस्तोमा भन्दा हामीले यो फ्युचर फन्डिङको टर्म चाहिँ कसरी गर्न सक्छौँ भन्दा कम्युनिटीको हामीले गर्न थालेको प्रोजेक्टको सस्टेनेबिलिटीलाई हेरेर त्यहाँको स्थानीय सरकारसँग चाहिँ हामीले गरिरहेको स्कुल पुनर्निर्माणमा गरिरहेको काम चाहिँ यो छ,
काम गर्दै गर्दा चाहिँ विभिन्न किसिमका कम्पोनेन्ट्सहरू थपिन सक्छ। जस्तो तपाईँले पुनर्निर्माणको संरचनाको मात्रै एउटा बिल्डिङको मात्रै काम गर्दै हुनुहुन्थ्यो, तर अब कुरा गर्दै जाँदा कतिपय ठाउँमा चाहिँ कस्तो कन्डिसन आउँछ भने त्यहाँ चाहिँ टोयलेट बनाइदिनु पर्ने कुराहरू आउन सक्छ। त्यस्तो बेलामा चाहिँ हामीले ध्यान दिनुपर्छ। त्यसले गर्दा यो फ्युचर फन्डिङको टर्मलाई राखियो भने हामीलाई चाहिँ सजिलो हुन्छ। जस्तो त्यो बेलामा तपाईँसँग यो फन्डको क्राइसिस भएको बेलामा चाहिँ तपाईँले के माग्न सक्नुहुन्छ त स्थानीय तहसँग भन्दा हामीलाई यस्तो यस्तो समस्याले गर्दा चाहिँ फन्डिङ पुगेन, यो वर्ष चाहिँ तपाईँले अलिकति सहायता गर्नु पर्यो भन्यो भने कतिपय ठाउँमा चाहिँ स्थानीय तहले चाहिँ सहकार्य गरिदिन सक्छ। र कतिपय ठाउँमा यो टर्म राखियो भने पनि डोनर एजेन्सीले पनि त्यो क्राइसिसको बेलामा अप्ठ्यारो परेको बेलामा चाहिँ उनीहरूले चाहिँ त्यो जति पनि त्यो एक्सपेन्सेसहरू छ त्यो चाहिँ पछि बियर गरिदिन सक्ने सम्भावना हुन्छ। जस्तो मैले गरिरहेको कतिपय प्रोजेक्टहरूमा पनि त्यो टर्म एन्ड कन्डिसन काम गर्दै जाँदा चाहिँ त्यो एक्सपेन्सेस बढ्छ केही समस्याहरूले गर्दा, र त्यति बेला चाहिँ डोनरहरूको चाहिँ उनीहरूको अनुमतिमा चाहिँ हामीले चाहिँ काम गरेका हुन्छौँ र उनीहरूले चाहिँ सपोर्ट गरिदिन्छन्। र जहिले पनि हामीले काम गर्दै गर्दा चाहिँ प्रोजेक्ट हामीले डेभलप गर्दै गर्दा चाहिँ सस्टेनेबिलिटीको कुरामा चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ। जस्तो सस्टेनेबिलिटीको कुरा गर्दै गर्दा चाहिँ डोनर एजेन्सीले यसमा चाहिँ बढी फन्डिङ गर्न खोज्ने कारण के हो भन्दा मैले तपाईँलाई इक्जाम्पल दिन्छु। मानौँ कुनै पनि विद्यालयमा तपाईँले एक दिन गएर त्यो बच्चाहरूलाई चाहिँ स्टेसनरी दिनुभयो भने ल मानौँ त्यसको खर्च 1 लाख छ, तपाईँले 1 लाखको आज चाहिँ गएर स्टेसनरी दिनुभयो, त्यो 1 लाखले कहिलेसम्मलाई पुग्छ? जम्मा 1 वर्षलाई। अब जस्तो 1 लाखमै तपाईँले अलिकति सस्टेनेबल प्रोजेक्ट रोज्नुभयो भने ल मानौँ तपाईँले 1 लाखले चाहिँ त्यहाँ एउटा लाइब्रेरी स्थापना गरिदिनु भयो, विभिन्न किसिमका चाहिँ यो बुकहरू राखेर हुन सक्यो, अथवा चाहिँ लाइब्रेरी सानो खालको यो विद्यालय हो भने चाहिँ 3-4वटा कम्प्युटर राखेर चाहिँ डिजिटल लाइब्रेरी मात्रै बनाइदिनु भयो भने त्यो लाइब्रेरी त रेगुलर त्यो त्यहाँको पार्ट स्टुडेन्टहरूले चाहिँ युज गर्न पाए नि, त्यसको सस्टेनेबिलिटी चाहिँ त्यहाँ देखिन्छ। त्यसले गर्दा धेरै अर्गनाइजेसनले अहिले प्रोजेक्टहरू प्रपोजल लाई चाहिँ सपोर्ट गर्दै गर्दा चाहिँ हेर्ने भनेको चाहिँ सस्टेनेबिलिटीको कुराहरूलाई चाहिँ हेर्ने गर्छन्। यो चाहिँ सस्टेनेबल प्रोजेक्ट छ कि छैन भनेर यसलाई चाहिँ हेर्ने गरिन्छ। त्यसले गर्दा हामीले चाहिँ जब प्रोजेक्ट प्रपोजल डेभलप गर्छौँ त्यति बेला चाहिँ यो सस्टेनेबिलिटीको कुरालाई चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ। अब अर्को छ हामीसँग कन्क्लुजन छ। अर्को कन्क्लुजनमा त मैले अघि पनि भनिसकेँ, कतिपय कुराहरू चाहिँ हाम्रो कभर लेटर अथवा समरीमा आएको हुन्छ। त्यहाँ चाहिँ हामीले अब्जेक्टिभ्स पनि राखेका हुन्छौँ, बजेट पनि राखेका हुन्छौँ, हरेक कुरा त्यहाँको चाहिँ प्रोजेक्टको बारेमा पनि राखेका हुन्छौँ। यी कुराहरूको समरी चाहिँ त्यो समरीबाट चाहिँ झिकेर एकदमै इम्पोर्टेन्ट कुराहरूलाई चाहिँ कन्क्लुजनमा हामीले राख्नुपर्छ। अब कतिपय ठाउँमा त तपाईँहरूले अब पढ्ने क्रममा पनि यो कन्क्लुजनहरू लेख्नु भएको छ भन्दा सम्पूर्ण प्रोजेक्टको एउटा सानो जुन चाहिँ इम्पोर्टेन्ट पार्ट छ त्यसलाई मात्रै राखेर हामीले कन्क्लुजन चाहिँ इन्डिङ गर्छौँ, कन्क्लुजन लेख्छौँ। यसमा चाहिँ म बढी गएन। अब लागौँ बजेटिङ पार्ट। मैले भनिसकेँ, अघि भनिसकेँ, कुनै पनि डोनर एजेन्सीले सुरुमा हेर्ने भनेको चाहिँ कभर लेटर हो, त्यस पछाडि टाइटल पेज हेर्छ र सिधै ऊ बजेटिङ पार्टमा जान्छ। यस्तो बेलामा चाहिँ हामीले जहिले पनि बजेटिङ पार्ट चाहिँ चुस्त र दुरुस्त चाहिँ राख्नुपर्ने हुन्छ। जस्तो इट मस्ट बी रियलिस्टिक एन्ड सफिसिएन्ट टु कभर एक्चुअल एक्सपेन्सेस। जहिले पनि हामीले चाहिँ बजेटिङ पार्टलाई डेभलप गर्दै गर्दा जहिले पनि यो एक्चुअल एक्सपेन्सेसहरू के छ त्यसलाई चाहिँ कभर गर्ने हिसाबले चाहिँ हामीले समेट्नुपर्छ बजेटमा। कहिले पनि यो हामीले चाहिँ यो बजेट निर्माण गर्दै गर्दा बनाउँदै गर्दा चाहिँ यो इन्कम कहिलेकाहीँ चाहिँ बढी एक्सपेन्सेस थोरै राखेर पनि गर्नु भएन। जहिले पनि यो इन्कम र एक्सपेन्सेस चाहिँ म्याच गर्नुपर्छ प्रोजेक्ट हामीले डेभलप गर्दै गर्दा। र जहिले पनि अब यो अहिलेको केसहरूमा चाहिँ धेरै अर्गनाइजेसनहरूको समस्या के देखिन्छ भन्दा बजेट डेभलप गर्दै गर्दा चाहिँ स्यालेरी र एडमिनिस्ट्रेटिभ कस्टहरू एकदमै बढी भएको देखिन्छ, जहाँ चाहिँ कुनै पनि डोनर एजेन्सीले चाहिँ हामीले दिएको फन्डिङ
जो चाहिँ बेनिफिसरी हो उसले प्राप्त नगरेर चाहिँ बढी एडमिनिस्ट्रेटिभ कस्टमा चाहिँ खर्च गरेको छ यो पार्टिकुलर संस्थाले, यो चाहिँ उपयोगी होइन भनेर यस्तो समयमा यस्तो अवस्थामा चाहिँ कतिपय प्रोजेक्टहरू चाहिँ रिजेक्ट हुने गर्छन्। त्यसले गर्दा जहिले पनि हामीले ध्यान दिनुपर्ने कुरा हो के हो भन्दा स्यालेरी र एडमिनिस्ट्रेटिभ कस्ट चाहिँ चाहिएको भन्दा बढी चाहिँ राख्नु भएन, सकेसम्म लिमिटेड मात्रै राख्नु पर्यो। त्यसले गर्दा चाहिँ हाम्रो प्रपोजल चाहिँ राम्रोसँग एक्सेप्ट हुन सक्छ। र जहिले पनि प्रोजेक्ट प्रपोजलको बजेट बनाउँदै गर्दा चाहिँ हामीले यो विभिन्न एक्टिभिटिजहरू टाइटलहरूमा चाहिँ समावेश रहेर चाहिँ बजेट लेख्नुपर्छ। जस्तो स्कुल पुनर्निर्माणको कामको लागि सिमेन्ट चाहिएला, सिमेन्ट यति बोराको लागि यति कस्ट छुट्टै हुनु पर्यो, इटा चाहिएला, इटा यतिको लागि यति कस्ट भनेर छुट्टै चाहिँ हामीले त्यसलाई चाहिँ सेग्रेट गर्नु पर्यो। त्यसले गर्दा चाहिँ सहज हुने गर्छ। नर्मल्ली हामीले चाहिँ यो बजेटिङ पार्टको बारेमा यो छलफल गऱ्यौँ। अब हामी चाहिँ लाग्छौँ यो फन्डिङ प्रोसिडियर र इन्टरनेसनल रिसोर्स मोबिलाइजेसन चाहिँ हामीले कसरी गर्ने भन्दा यो चाहिँ यहाँ जति पनि मैले भन्ने कुराहरू छन् यो टपिकमा पार्टिकुलर यो फन्डिङ प्रोसिडियरमा चाहिँ यो चाहिँ नितान्त मेरो अनुभवका कुराहरू चाहिँ बढी हुन सक्छन् यसमा। जस्तो हामीले चाहिँ एउटा रिसोर्स कसरी हामीलाई चाहिँ प्रोजेक्टको लागि पैसा चाहिएको छ त्यो चाहिँ पैसा चाहिँ कसरी जुटाउने, एउटा चाहिँ ग्रान्ट फ्रम इन्टरनेसनल फन्डिङ एजेन्सिज अन्डर फोकस्ड प्रोजेक्ट्स। कतिपय एजेन्सीहरूले चाहिँ यति प्रोजेक्ट यति पैसाको निम्ति चाहिँ हामीले यो पार्टिकुलर इन्भाइरोमेन्टको सेक्टरमा हेल्थको सेक्टरमा चाहिँ यति फन्ड दिँदैछौँ भनेर एउटा चाहिँ रिलिज गरे हुन्छ प्रेसहरू। अनि त्यति बेला चाहिँ उनीहरूले चाहिँ त्यो समयमा चाहिँ हामीले प्रपोजल राख्न सक्छौँ। यो हामीले चाहिँ इन्टरनेसनल फन्डिङ एजेन्सिजमा चाहिँ हामीले प्रपोजल राखिसके पछाडि चाहिँ हाम्रो ग्रान्ट पाउन सक्ने अवस्था हुन्छ। यदि हामीले चाहिँ त्यो ट्राई नै गरेनौँ, हामीले चाहिँ त्यो च्यालेन्जलाई एक्सेप्ट गर्दै सकेनौँ भने त हामीले पाउँदैनौँ। तर हामीले ट्राई गऱ्यौँ भने पनि पहिलोपटक हामीले चाहिँ त्यो एजेन्सीलाई चाहिँ प्रपोजल पठायौँ भने पनि उनीहरूले चाहिँ यदि एक्सेप्ट भयो भने त भइहाल्यो, एक्सेप्ट भएन भने पनि के कारणले रिजेक्ट भयो भनेर उनीहरूले चाहिँ केही कुराहरू समावेश गरेर पठाइदिन्छन्, जहाँ चाहिँ हामीले त्यो कुराहरूलाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ। त्यसले गर्दा त्यो चाहिँ हामीले त्यो प्रपोजल एजेन्सीलाई पठाउँदै गर्दा चाहिँ नेक्स्ट टाइमको लागि पनि हाम्रो लागि लर्निङ हुनसक्छ। एउटा चाहिँ हामीले इन्टरनेसनल फन्डिङ एजेन्सिजबाट हामीले फन्डहरू जुटाउन सक्छौँ। अर्को चाहिँ फन्डिङ फ्रम गभर्मेन्ट स्किम। अहिले त यो लोकल गभर्मेन्टहरूसँग विशेष गरेर महिलाहरूको तालिमको लागि चाहिँ यो भोकेसनल स्किल्सका प्रोग्रामहरूको लागि युथहरूको इम्पावरमेन्टको लागि यति राम्रो फन्डिङहरू छ, त्यहाँबाट पनि हामीले फन्ड चाहिँ जुटाउन सक्छौँ। मात्र के हो भन्दा तपाईँको कम्युनिटी बेस्ड अर्गनाइजेसन अथवा चाहिँ तपाईँको एनजिओले त्यहाँको त्यो पार्टिकुलर गभर्मेन्ट एजेन्सी अथवा वार्डले चाहिँ छुट्याएको यो वर्ष चाहिँ युवाको तालिमको निम्ति चाहिँ कति पैसा छुट्याएको छ त्यति जानकारी चाहिँ लिनु पर्यो। उनीहरूसँग कम्युनिकेसनमा चाहिँ हुनु पर्यो। विभिन्न सभाहरू भइराखेको हुन्छ, त्यो बजेटको घोषणा गर्दै गर्दा ती सभाहरूमा गएर यस वर्ष चाहिँ यो वार्डको बजेट चाहिँ कहाँ कहाँ खर्च हुँदै रहेछ भनेर त्यसको जानकारी लिन सक्नु पर्यो। त्यस पछाडि बल्ल तपाईँले चाहिँ त्यहाँ चाहिँ उनीहरूले उपलब्ध गराउन लागेको फन्डिङ चाहिँ त्यहाँबाट जुटाउन सक्नुहुन्छ। अर्को चाहिँ फन्ड रेजिङ फ्रम कर्पोरेट हाउसेस अन्डर सिएसआर छ। अहिले नेपालमा चाहिँ यो सिएसआर अन्तर्गत चाहिँ डोनर चाहिँ धेरै कर्पोरेट हाउसले चाहिँ डोनेसन गरिराखेको हुन्छ। अस्ति एक हप्ता मात्रै हाम्रो एउटा यो स्कुलको प्रोग्रामको निम्ति यो ब्राइट सफ्टवेयर फ्युचर टेक्नोलोजी अन्तर्गत रहेर एनआइसी एसिया ब्याङ्कले यो प्रदेश नम्बर 5 रूपन्देहीको चाहिँ विभिन्न 27 वटा विद्यालयलाई चाहिँ स्कुल म्यानेजमेन्ट सफ्टवेयर प्रोभाइड गर्यो। त्यो चाहिँ सस्टेनेबल प्रोजेक्ट भएको कारणले गर्दा जस्तो त्यो चाहिँ एनआइसी एसिया ब्याङ्कले किन त्यसलाई चाहिँ सस्टेनेबल प्रोजेक्टको रूपमा चाहिँ सहयोग गर्यो भन्दा यो एउटा म्यानेजमेन्ट सफ्टवेयरहरू त त्यसको चाहिँ भर्सनहरू डेभलप हुँदै जान्छ, तर चाहिँ हामीले कुनै पनि गभर्मेन्ट स्कुलहरूमा त्यो हामीले राखिदियौँ भने यसले चाहिँ 10 वर्ष 15 वर्षसम्म स्टुडेन्टको
त्यो म्यानेजमेन्ट सिस्टम उनीहरूको डाटाहरू रेकर्डिङ गर्नलाई चाहिँ सहज हुन्छ भन्ने हिसाबले चाहिँ उसले 10 वर्षसम्मको स्ट्राटेजी लगाएर 10 वर्षसम्म यसले चाहिँ त्यो पार्टिकुलर 27 वटा विद्यालयहरूलाई चाहिँ सहयोग गर्छ भनेर उसले चाहिँ यो CSR अन्तर्गत चाहिँ कन्ट्रिब्युसन गर्यो भनेको चाहिँ अहिले जति पनि कर्पोरेट हाउसेसहरू छन् उनीहरूले चाहिँ सस्टेनेबल प्रोजेक्टहरूमा चाहिँ खर्च गर्न खोज्छन् उनीहरूले खर्च गर्ने प्रोजेक्ट पनि धेरै अमाउन्टको हुनु हुँदैन अथवा चाहिँ हामीले प्रपोजल उनीहरूलाई पठाउँदै गर्दा चाहिँ धेरै अमाउन्ट उनीहरूले चाहिँ खर्च दिनै नसक्ने खालका बजेटहरू बनाएर पनि पठाउनु भएन उनीहरूले चाहिँ सक्ने लेभलका चाहिँ प्रपोजलहरू त्यहाँभित्रको खर्चहरू राखेर चाहिँ कर्पोरेट हाउसहरूलाई चाहिँ पठाउन सक्छौँ र जहिले पनि यसमा चाहिँ सस्टेनेबल प्रोजेक्टहरू धारा बनाउने टोयलेट बनाउने स्कुलमा लाइब्रेरीहरू बनाउने होला स्कुलका संरचनाहरू बनाउने होला यस्ता किसिमका प्रोजेक्टहरूलाई चाहिँ फोकस गरेर हामीले चाहिँ जहिले पनि कर्पोरेट हाउसहरूसँग पनि फन्ड लिन सक्छौँ अर्को चाहिँ यो प्लेसिङ डोनेसन बक्सेस भन्ने छ यो हामीले नर्मल्ली जहाँ पनि सिकेको कुराहरू हो जस्तो कुनै च्यारिटी इभेन्टहरू भइरहेको छ भने पनि डोनेसन बक्सहरू हामीले राख्छौँ अर्को चाहिँ अहिले यो करिब 8-10 वर्षको यो 8-10 वर्षको समयमा चाहिँ धेरै डोनेसनहरू हामीले चाहिँ इन्टरनेट टेक्निक्सको माध्यमबाट अथवा त्यो चाहिँ अनलाइन डोनेसनहरू वेबसाइटको थ्रु होस् अथवा चाहिँ मिडिया ग्रुप्सहरूको सोशल मिडिया ग्रुप्सको सहयोगमा होस् अथवा फेसबुक पेजहरूको सहयोगमा होस् हामीले चाहिँ जुटाउन सक्छौँ मेरो चाहिँ यो यसमा चाहिँ तपाईहरुलाई राम्रोसँग मैले दिन सक्ने भनेको मेरो एक्सपिरियन्सको आधारमा छ मैले 2008 मा फर्स्ट प्रोजेक्ट एज अ फाउन्डर म चाहिँ सोलिडारिटी इन्टरनेसनलको फाउन्डरको रूपमा जम्मा 6 जनालाई त्यो जिन्सी सामग्रीहरू विद्यार्थीहरूलाई चाहिँ जिन्सी सामग्री जस्तो स्कुल ड्रेस त्यस पछाडी चाहिँ स्टेशनरी मेटेरियल्सहरू दिएर चाहिँ 6 जनाबाट स्टार्ट गरेको प्रोजेक्ट 2012 मा आउँदै गर्दा चाहिँ हामीले चाहिँ प्रत्येक वर्ष 200-300 विद्यार्थीलाई चाहिँ त्यो दिन सक्यौं अहिले 2020 सम्ममा आइपुग्दा हामीले प्रत्येक वर्ष 1000 बालबालिकालाई चाहिँ छात्रवृत्ति दिन्छौं यो के को देन हो त भन्दा यो सोशल मिडिया ग्रुपहरुको अथवा इन्टरनेट टेक्निक्सको माध्यमबाट हामीले फन्ड रेज गर्न सक्छौं हामीले चाहिँ अब जस्तो लास्ट इयर मैले के गरे भन्दा यो एउटा नयाँ प्रोजेक्ट स्टार्ट गर्ने भनेर 2019 मा चाहिँ प्रोजेक्ट झोला भनेर इनिसिएट गरे त्यतिबेला चाहिँ एउटा विद्यालयमा गएर हामीले चाहिँ झोला वितरण गर्यौं म फर्केर आइसकेपछि मैले चाहिँ त्यो फेसबुकमा मैले राखे त्यसपछि मान्छेहरुको यति त्यो सहयोग गर्नको लागि चाहिँ यति पोजिटिभनेस देखियो कि हामीले पनि नेक्स्ट प्रोग्रामलाई चाहिँ सहयोग गर्छौं है मेरो तर्फबाट 10 वटा झोला अर्कोले 20 वटा अर्कोले 100 वटा अर्कोले 200 वटा गर्दा गर्दै हामीले प्रोजेक्ट झोलाको लागि मात्रै 2019 मा करिब 10 लाख रुपैयाँ चाहिँ फेसबुकको माध्यमबाट रेज गर्यौं भनेको अहिलेसम्म 2008 बाट अहिले 2020 सम्म आइपुग्दा चाहिँ इन्डिभिजुअल डोनर जसले चाहिँ 5000 10000 15000 दिएर चाहिँ उनीहरूले सहयोग गरेका छन् त्यो सहयोग चाहिँ अहिलेसम्म आएर हामीले चाहिँ कन्ट्रिब्युसन कति भएछ त हेर्दा चाहिँ 10 मिलियन नेप्लिज रुपीज भन्दा बढी चाहिँ इन्डिभिजुअल कन्ट्रिब्युसनमा चाहिँ फन्ड रेज भएको रहेछ भनेपछि हामीले इन्टरनेटलाई राम्रोसँग हेर्न सक्यौं भने पनि कसरी त्यहीबाट हामीले चाहिँ कुनै पनि सामाजिक काम गर्नको लागि समाजको सेवा गर्नको लागि चाहिँ हामीले चाहिँ फन्ड खोज्नलाई चाहिँ कुनै पनि डोनर एजेन्सीलाई धाउनै पर्ने रहन्छ नि त भनेको चाहिँ अब हामीले त्यहाँबाट पनि हामीले फन्ड रेज गर्न सक्छौं यो चाहिँ मेरो एक्सपिरियन्स हो अर्को चाहिँ हामीले के गर्न सक्छौं भन्दा एपिल्स फ्रम डाइरेक्ट मेलिङ एप्लिकेसन हामीले चाहिँ हाम्रो पहिला विगतमा भएका चाहिँ जुनै पनि डोनर एजेन्सीहरू छन् डोनर्सहरू छन् उनीहरूलाई चाहिँ डाइरेक्ट कम्युनिकेसनमा बसेर त्यो चाहिँ अब जस्तो 5 वर्ष अगाडि चाहिँ हामीले चाहिँ कुनै एजेन्सीले सहयोग गर्यो त्यहाँको चाहिँ कुनै डोनरले चाहिँ इन्डिभिजुअल डोनरले सहयोग गर्यो र एउटा प्रोजेक्ट कम्प्लिट गराएको थियौं अब 5 वर्षपछि हामीले चाहिँ कुनै अर्को प्रोग्राम गर्दैछौं र 5 वर्षपछि मात्रै उलाई कम्युनिकेट गर्न खोज्यौं भने त उले त उस्तै पर्यो भने हामीलाई चिन्दैन त्यस कारणले चाहिँ हामीले जहिले पनि त्यो जो चाहिँ पास्टका डोनर एजेन्सीहरू हुन्छन् उनीहरुसँगको कम्युनिकेसन चाहिँ किपिङ टचमा चाहिँ हुनुपर्छ हामीहरु त्यसले गर्दा चाहिँ इन्टरनल त्यो हाम्रो रिलेसनलाई पनि डेभलप गर्छ अर्गनाइजेसनको एउटा स्ट्रेन्थको रूपमा पनि यसलाई लिन सकिन्छ अर्को चाहिँ के हुन सक्छ भन्दा जस्तो तपाईहरुले गरेका एक्टिभिटिजहरुको बारेमा चाहिँ ई न्यूज लेटरहरु पब्लिश गर्ने मन्थली बुलेटिनहरु चाहिँ हामीले यो महिनामा चाहिँ यो महिना भरि गरेका कामको विषयलाई लिएर चाहिँ ई बुलेटिनहरु पनि निकाल्न सक्छौं जुन चाहिँ निकालेको ई बुलेटिन चाहिँ हाम्रा
पुराना पार्टनर अर्गनाइजेसनहरूलाई पनि सेयर गर्न सक्छौँ। त्यसले गर्दा हाम्रो एक्टिभिटिजको बारेमा चाहिँ डोनर जति पनि हुनुहुन्छ पुराना उहाँहरूलाई पनि फलानु संस्थाले यस्ता यस्ता किसिमका काम गर्दै राखेको छ भन्ने अवेर पनि हुनुहुन्छ, उहाँहरूलाई जानकारी पनि हुन्छ र हामीले चाहिँ उहाँहरूसँग किप इन टचमा रहिराखेपछि नयाँ प्रोजेक्टहरू गर्न खोज्दै गर्दा चाहिँ सहयोग गरिदिनुहोस् है भन्न पनि सजिलो हुन्छ। यो चाहिँ इन्डिभिजुअल डोनरको केसमा र यही मेकानिजम चाहिँ हाम्रो डोनर एजेन्सीको केसमा पनि लागू हुन्छ। हामीले चाहिँ डोनर एजेन्सीलाई चाहिँ यो विभिन्न लेटरहरू जस्तो चाहिँ न्युज लेटरहरू पनि पठाउन सक्छौँ। अर्को चाहिँ हामीले फन्ड रेज गर्ने तरिका चाहिँ यो विभिन्न इभेन्ट्सहरू गर्न सक्छौँ। लियो क्लबहरूले चाहिँ कतिपय यो फन्ड रेज गर्नको लागि मैले देखिरहेको हुन्छ, यो दसैँ तिहारमा चाहिँ यो फेलोसिप प्रोग्रामहरू गर्ने, त्यस पछाडि यो तिहारमा चाहिँ देउसी भैलोहरू खेल्ने कुराहरू पनि छन्। त्यस पछाडि हामीले चाहिँ म्युजिकल इभेन्टहरू गर्न सक्छौँ, डान्स पार्टीहरू गर्न सक्छौँ। यसबाट पनि हामीले विभिन्न किसिमका प्रोजेक्ट को लागि चाहिँ फन्ड रेज गर्न सक्छौँ। अर्को चाहिँ यो सोसल क्याम्पेन्स थ्रु कजेस, डिफ्रेन्ट कजेस राखेर पनि हामीले चाहिँ फन्ड रेज गर्न सक्छौँ। मानौँ तपाईँले चाहिँ कुनै पनि एउटा किडनी पेसेन्टलाई चाहिँ सहयोग गर्न खोज्दै हुनुहुन्छ, उसको लागि चाहिँ 2 लाख रुपियाँ जुटाउन खोज्दै हुनुहुन्छ भने उसको सहयोगको निम्ति भनेर चाहिँ त्यो कजको लागि उहाँको चाहिँ जुन चाहिँ किडनीमा आएको प्रब्लम छ त्यसको समस्या हटाउनको निम्ति भनेर पार्टिकुलर कजमा रहेर चाहिँ तपाईँले फन्ड रेज गर्न सक्नुहुन्छ। सोसल मिडियाको ग्रुपबाट भयो, तपाईँले चाहिँ गो फन्डहरू अनलाइन वेबसाइटहरूको माध्यमबाटहरू भयो, विभिन्न चाहिँ ट्रेनिङहरू राखेर भयो, त्यस्तो कुराहरू गरेर पनि तपाईँले फन्ड जेनेरेट गर्न सक्नुहुन्छ। त्यस पछाडि अर्को चाहिँ के हुन्छ भन्दा यो डिफ्रेन्ट एनजिओजहरूले चाहिँ डिफ्रेन्ट फन्ड रेजिङ टेक्निक्सहरू युज गरेको हुन्छ। जस्तो विदेशमा भएका बढी एनजिओजहरू चाहिँ च्यारिटी बेस्ड अर्गनाइजेसन्सहरूको चाहिँ च्यारिटी इभेन्टहरू बढी हुन्छ, च्यारिटी डिनर इभेन्टहरू गर्ने, त्यस पछाडि त्यहाँबाट चाहिँ डोनेसनहरू उठाउने हुन्छ। त्यस्तै किसिमका कस्ता एनजिओजहरूले चाहिँ कस्ता खालका चाहिँ प्रोसेसहरू अथवा उनीहरूको टेक्निक्सहरू चाहिँ युज गरेका छन् त्यो पनि हेरेर हामीले फन्ड रेज गर्न सक्छौँ। र जहिले पनि हामीले चाहिँ यो फन्ड रेज गर्दै गर्दा चाहिँ हामीलाई चाहिँ कोही डोनरले चाहिँ पैसा दिँदै गर्दा जहिले पनि यी कम्पोनेन्ट्सहरूमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। हामीले चाहिँ उनीहरूलाई एक्नोलेज गर्न चाहिँ बिर्सनु हुँदैन डोनेसनको। यदि उसले चाहिँ पार्टिकुलर प्रोजेक्टको लागि 10,000 सहयोग गरेको होस् वा उसले चाहिँ लाख सहयोग गरेको होस्, त्यो हामीले लाख कन्ट्रिब्युसन गर्ने डोनरलाई पनि एउटै सम्मान हामीले दिन सक्नुपर्छ र 10,000 गर्नेलाई पनि सम्मान दिन सक्नुपर्छ। उनीहरूलाई एक्नोलेज गर्नु पर्यो, थ्याङ्क यू भन्नु पर्यो। अनि जहिले पनि डोनरको एक्सपेक्टेसन एउटा के रहिराखेको हुन्छ भन्दा मैले दिएको पैसाको चाहिँ के भइरहेको छ, त्यसको युटिलाइजेसन के भइरहेको छ भन्ने हुनाले हामीले जहिले पनि यो प्रोग्रेस रिपोर्टहरू चाहिँ पठाइराख्नुपर्छ। के कति कामहरू चाहिँ त्यो पार्टिकुलर प्रोजेक्टमा भइराखेको छ त्यो विषयमा चाहिँ हामीले उनीहरूलाई चाहिँ रिपोर्टबाट पठाउनु पर्ने हुन्छ, रिपोर्ट बनाएर चाहिँ पठाउनुपर्छ। त्यसले गर्दा उनीहरू चाहिँ अलिकति हामीप्रति आशावादी रहन्छन्, उनीहरू चाहिँ हामीप्रति पोजिटिभ रहन्छन्। अर्को चाहिँ अनेस्टली चाहिँ काम गर्दै गर्दा, प्रपोजल को काम अथवा प्रोजेक्टको काम गर्दै गर्दा जहिले पनि अनेस्ट चाहिँ हुनुपर्छ। हरेक कुरामा होस्, चाहे त्यो एडमिनिस्ट्रेटिभ काममा होस्, चाहे चाहिँ त्यो फिल्डको काममा होस्, चाहे त्यो चाहिँ जस्तो हाम्रो डोनरसँगको रिलेसन डेभलप गर्ने कुरामा होस्, त्यो फर्मल इन्फर्मलका कुराहरू, त्यसमा चाहिँ जहिले पनि हामी अनेस्टली चाहिँ उनीहरूसँग एक्ट गर्नुपर्छ। उनीहरूसँग रिसाएर बिहेभियर त्यो देखाउनु हुँदैन। जहिले पनि नरम तरिकाले उनीहरूले देखाएका कुनै प्रब्लम हाम्रो प्रोजेक्टमा देखाइराखेका छन् भने पनि नरम तरिकाले त्यसलाई चाहिँ हामीले रेस्पोन्स गर्नुपर्छ। यदि चाहिँ उनीहरू रिसाएका छन् भने पनि हामीले चाहिँ त्यसलाई राम्रोसँग सम्बोधन गर्न सक्नुपर्छ, नरिसाइकन। अर्को चाहिँ यो क्यालकुलेटिङ एन्ड रेकर्डिङ प्रोजेक्ट इनपुट छ। यो चाहिँ रेकर्डिङको कुरा छ। जहिले पनि डकुमेन्टेसनको पार्ट चाहिँ हामीले चाहिँ राम्रोसँग रेकर्डिङ राख्नुपर्छ। अहिले चाहिँ हामीले कतिपय कुराहरू चाहिँ अनलाइनमै राख्ने गर्छौँ। त्यो चाहिँ यो अहिले पेपरलेसको कारणले पनि जति बेला पनि हामीले चाहिँ त्यो निकाल्न सक्छौँ, त्यो भयो भने एक्सेस चाहिँ हामीलाई सहज हुन्छ। त्यसले गर्दा जहिले पनि हामीले यो प्रोजेक्ट का फाइलिङहरू चाहिँ गर्नुपर्छ र हरेक मिटिङका त्यो प्लानिङ मिटिङदेखि लिएर अन्तिमका मोनिटरिङसम्मका
कुराहरूलाई चाहिँ प्रोजेक्ट मोनिटरिङसम्मका कुराहरूलाई चाहिँ हामीले समावेश गरेका डकुमेन्टेसनहरू त्यति बेला भएका चाहिँ एमओयूहरू हामीले साइन गरेका हुन्छौँ, ती कुराहरूलाई चाहिँ हामीले समावेश गर्नुपर्छ। थ्याङ्क यू। अबको सेसन चाहिँ मैले चाहिँ के मसँग भएको केही ड्राफ्ट प्रपोजलहरू तपाईलाई चाहिँ सेयर गर्छु। यो चाहिँ एउटा टोयलेट प्रोजेक्ट हो, नेपाल टोयलेट प्रोजेक्ट। एकदमै अघि भनेको साथीले जस्तै सानो खालको प्रोजेक्ट छ यो, करिब करिब 7 लाख हारिको प्रोजेक्ट होला। तपाईले देख्न सक्नुहुन्छ यो 4 पेजको प्रोजेक्ट चाहिँ यो एसेप भएको प्रोजेक्ट हो। यो चाहिँ एउटा रोटरीको थ्रुबाट गरिएको एउटा प्रोजेक्ट हो। हामीले देख्न सक्छौँ यसमा लेखिएको छ नेपाल टोयलेट प्रोजेक्ट भनेर लेखिएको छ। यो चाहिँ कुनै एउटा विद्यालयमा चाहिँ गर्ल्सहरूको निम्ति टोयलेट बनाउनको लागि डोनर एजेन्सीलाई रिक्वेस्ट गरिएको चाहिँ प्रोजेक्ट प्रपोजल हो। यो ब्याकग्राउन्ड र प्रपोजमा चाहिँ यो टोयलेट किन आवश्यक छ भनेर त्यो हामीले काम गर्ने ठाउँको बारेमा डिटेल दिएर त्यसबाट चाहिँ केही डाटाहरू राखेर चाहिँ यो प्रेजेन्ट गरिएको छ। जस्तो तपाईहरुले यहाँ डाटाहरू पनि यसमा देख्न सक्नुहुन्छ। जस्तो चाहिँ हामीले चाहिँ यो प्रोजेक्ट एउटा उदयपुरमा गर्न खोज्दैछौँ। त्यहाँ चाहिँ मेन्स्ट्रुअल हाइजिन फ्री म्यानेजमेन्ट फेसिलिटी नभएको कारणले चाहिँ गर्ल्सहरू विद्यालय जानबाट वञ्चित भए। त्यसले गर्दा चाहिँ प्रपर टोयलेट नभएको कारणले गर्दा यसको लागि चाहिँ सहयोग गरिदिनुहोस् भनेर लेखेको प्रपोजल थियो। जस्तो यसमा चाहिँ हामीले डाटा के राखेका छौँ भन्दा यो चाहिँ एकुरेट डाटा 12.3% त्यो उदयपुरमा चाहिँ 12.3% गर्ल्सहरू त्यो राम्रो चाहिँ टोयलेटको फेसिलिटी नभएको कारणले गर्दा मेन्सुरेसनको टाइममा चाहिँ उनीहरू त्यो टोयलेट को चाहिँ फेसिलिटी नभएको कारणले गर्दा विद्यालय जानबाट वञ्चित रहेछन्। यस्ता खालका फ्याक्ट डाटाहरू, त्यसले गर्दा हामीले टोयलेट निर्माण गर्दै गर्दा जुन चाहिँ यो एब्सेन्टिजम छ यसलाई चाहिँ हामीले कम गराउन सक्छौँ भन्ने हिसाबले चाहिँ यो प्रोजेक्ट चाहिँ डेभलप भएको छ। जस्तो यो स्यानिटेसन फ्याक्ट्सहरू हामीले राखिएको छ, यसरी चाहिँ देख्न सकिन्छ। र यसमा चाहिँ जस्तो अब्जेक्टिभ्समा एउटा मात्रै कुरा छ। यसमा चाहिँ यो चाहिँ कन्स्ट्रक्सन अफ टोयलेट मात्रै देखाइएको छ यो अब्जेक्टिभ्समा। भने यसको फन्डिङ कसरी छ भन्दा जस्तो यहाँ चाहिँ विभिन्न स्रोतबाट चाहिँ यसको फन्डिङ छ भनेर देखाइएको छ इन्कमलाई। यो चाहिँ एउटा सानो, यो चाहिँ हाम्रो 2019 अगस्त सेप्टेम्बरमा चाहिँ अप्रुभल भएको प्रोजेक्ट र हामीले चाहिँ डिसेम्बरमा यसलाई कम्प्लिट पनि गरिसकेका थियौँ। यो देख्न सक्नुहुन्छ। अब चाहिँ म यो करिब करिब $6,500 को प्रोजेक्ट थियो। त्यसैले हामीले चाहिँ यो प्रोजेक्ट चाहिँ कति ठुलो छ, हामीले चाहिँ कति लामो प्रपोजल लेख्दैछौँ भन्नेमा डिपेन्ड गर्दैन। तपाईहरुले चाहिँ त्यहाँभित्र राखेका कन्टेन्टहरू के छन् त्यसमा चाहिँ निर्भर हुन्छ कुनै पनि प्रोजेक्ट चाहिँ पास हुनको लागि, कुनै पनि प्रोजेक्ट चाहिँ एक्सेप्ट हुनको लागि। अब चाहिँ म एउटा चाहिँ अलिकति डिटेल, अलि ठुलो बजेटको प्रोजेक्ट प्रपोजल चाहिँ तपाईहरुलाई शेयर गर्छु। त्यसमा चाहिँ अझ तपाईहरुले चाहिँ डिटेल रूपमा यो बजेटिङ पार्टमा चाहिँ कसरी समावेश गर्नुपर्ने रहेछ भन्ने कुरालाई चाहिँ देख्न सक्नुहुनेछ। यो चाहिँ डिजास्टर यार्ड अस्ट्रेलियाको लागि लेखेको प्रोजेक्ट हो। यो बैतडीमा improving the local livelihood through safe drinking water, sanitation program and income generation, यो प्रोग्रामहरूलाई समेटेर डेभलप गरिएको प्रोजेक्ट हो। प्रोग्राम र प्रोजेक्टको बारेमा डिफरेन्स त अघि मैले भने। यो प्रोग्राम अन्तर्गत चाहिँ विभिन्न चाहिँ टपिकमा विभिन्न एक्टिभिटिज रहेछन् भनेर हामीले बुझ्न पर्यो। यो सोलिडारिटी इन्टरनेसनलले बुझाएको एउटा प्रपोजल हो र यो एक्सेप्ट भइसकेको हो। यो 2019 मा हामीले चाहिँ यो इभेन्ट गरेका थियौँ, यो प्रपोजल पठाएका थियौँ र एक्सेप्ट भएर यो कार्यक्रम पनि रनिङ छ अहिले।
जस्तो यो चाहिँ हामीले देख्न सक्छौँ समरीमा, जो चाहिँ यो हाम्रो कभर लेटरमा चाहिँ यो विभिन्न कुराहरू राखिएको छ। यहाँ चाहिँ डाटाहरू राखिएको छ। अब यो बजेटको कुराहरू मैले भनेको थिएँ, बजेट कसरी राख्नुपर्छ भन्दा जस्तो यहाँ चाहिँ के छ भन्दा द टोटल बजेट रिक्वायर्ड फर द प्रोजेक्ट इज 50,000, $50,000 चाहिँ आवश्यकता छ भनेर देखाएको छ, जहाँ चाहिँ $1,000 चाहिँ सोलिडारिटी इन्टरनेसनलले कन्ट्रिब्युसन गर्दैछ। अनि कन्ट्रिब्युसन फ्रम भिलेजर्स र त्यहाँको रुरल म्युनिसिपालिटीले चाहिँ $5,000 चाहिँ कन्ट्रिब्युसन गर्दैछ र रिमेनिङ जति पनि $44,000 छ त्यो चाहिँ आवश्यकता मात्रै हो हाम्रो लागि भनेर देखाइएको छ। जहिले पनि प्रोजेक्ट गर्दा चाहिँ हामीले प्रपोजल लेख्दा चाहिँ त्यहाँको कम्युनिटीको कन्ट्रिब्युसन र त्यहाँको होस्ट गर्ने अर्गनाइजेसनको कन्ट्रिब्युसन चाहिँ देखिनुपर्छ। यो भयो भने चाहिँ त्यहाँको चाहिँ पार्टिकुलर जुन कम्युनिटी छ त्यो पनि जवाफदेहिता हुन्छ। उनीहरूको पनि केही रकम कुनै पनि प्रोजेक्टमा परेको छ भने धेरै माया हुन्छ, उनीहरूले हाम्रो पनि पैसा खर्च भएको छ भन्ने हुन्छ। त्यसले गर्दा कुनै पनि प्रोजेक्ट चाहिँ सस्टेनेबल हुन्छ। अब यो ब्याकग्राउन्डको कुरामा चाहिँ अरूमा जस्तै लेखिएको छ, अघि पनि के कुराहरू राख्नुपर्छ भनेर इन्ट्रोडक्सनको कुराहरू मैले देखाएँ। अब्जेक्टिभ्सहरूमा चाहिँ यो प्रोजेक्टको अब्जेक्टिभ्स के हो भन्दा द मेजर अब्जेक्टिभ्स अफ दिस प्रोजेक्ट इज इम्प्रुभ लाइभलीहुड अफ द लोकल वुमेन भनेर देखाएको छ भने यो भित्र चाहिँ विभिन्न स्पेसिफिक अब्जेक्टिभ्सहरू छ। जस्तो रिनोभेटिङ ड्रिङ्किङ वाटर सिस्टमलाई चाहिँ रिनोभेट गर्ने त्यहाँको त्यो ठाउँमा, त्यस पछाडि चाहिँ विभिन्न किसिमका चाहिँ क्यापेसिटी डेभलप गर्ने ट्रेनिङहरू दिने, उनीहरूलाई चाहिँ वुमेनहरूलाई चाहिँ स्किल ओरिएन्टेड ट्रेनिङहरू दिने भनिएको छ। अनि त्यस पछाडि चाहिँ स्कुलमा टोयलेट कन्स्ट्रक्ट गर्ने भनेर चाहिँ यो अब्जेक्टिभ्सहरूलाई चाहिँ स्पेसिफिक र मेजर अब्जेक्टिभ्स भनेर यसरी छुट्याइएको छ। र हामीले काम गर्दै जाँदा एक्टिभिटिजहरूलाई पनि हामीले चाहिँ यसरी छुट्याइदिनुपर्छ। अब यो चाहिँ यो प्रोग्रामभित्र चाहिँ विभिन्न खालका एक्टिभिटिजहरू आएको भएर जस्तो हामीले देख्न सक्छौँ मेन्टेनेन्स एन्ड रिनोभेसन अफ ड्रिङ्किङ वाटर, यो प्रोग्रामभित्र चाहिँ यो चाहिँ एउटा एक्टिभिटी भयो। त्यहाँ अलरेडी चाहिँ ड्रिङ्किङ वाटर सिस्टम छ जो चाहिँ गाउँमा छ, त्यसलाई चाहिँ रिनोभेट गर्ने, त्यो पुरानो भइसकेको छ ट्याङ्कीहरू, त्यसलाई चाहिँ टुटे फुटेको छ, त्यसलाई रिपेयर गर्ने पर्ने कुराहरू होला। पाइपलाइनहरू चाहिँ ठुलो फेर्न पर्ने होला, किनकि 10-15 वर्षमा चाहिँ त्यहाँको पपुलेसन बढ्दै गर्दा चाहिँ मान्छेहरूको पनि पपुलेसन बढ्दै गर्दा त्यो स्क्यार्सिटी हुनसक्छ। यी कुराहरूलाई चाहिँ यसरी समावेश गरिएको छ। इम्प्रुभिङ लोकल लेभल स्यानिटेसन एट कम्युनिटी एन्ड स्कुल लेभल भनेर अर्को एक्टिभिटी चाहिँ यसरी छुट्याइएको छ। अब अर्को एक्टिभिटी कन्स्ट्रक्सन अफ टोयलेट ब्लक इन स्कुल भनेर यसरी चाहिँ हामीले छुट्याएका छौँ। र अर्को चाहिँ हामीले कम्युनिटी मोबिलाइजेसन भनेर चाहिँ एउटा देखाएको छ। यो कुरा चाहिँ यसमा चाहिँ डाइरेक्ट त्यहाँको चाहिँ जुन म्युनिसिपालिटी छ त्यसको पनि इन्भल्भमेन्ट छ, त्यहाँका चाहिँ वुमेन ग्रुपहरू आमा समूहको पनि इन्भल्भमेन्ट छ, त्यसै गरी त्यहाँको चाहिँ अरू व्यक्तिहरूको पनि, अरू संस्था लोकल युथ क्लबहरूको पनि इन्भल्भमेन्ट छ भनेर देखाइएको छ। यसमा जस्तो मोबिलाइजेसनको कुरामा हामीले त्यो समावेश गर्नुपर्ने हुन्छ। जस्तो अर्कोमा चाहिँ यो एक्टिभिटी भनेको चाहिँ स्किल डेभलपमेन्ट एन्ड इन्कम जेनेरेटिङ एक्टिभिटिज फर लोकल वुमेन भनेको छ। यो हर्ब फार्मिङहरू छ, जस्तो टिम्बरको खेतीहरू गर्ने भनेर चाहिँ छुट्याइएको छ एक्टिभिटिज कस्तो खालको गर्ने भनेर। अनि जस्तो सिलाइ बुनाइका तालिमहरूको कुरा छ, हामीले यसरी देखाइएको छ। त्यसै गरी हामीले चाहिँ की थेम भनेर पनि छुट्याउन सक्छौँ कतिपय कुराहरूमा। जस्तो हामीले चाहिँ स्ट्रङ जेन्डर ओरिएन्टेसन, त्यहाँ चाहिँ महिला र पुरुषहरू बिचमा कुनै पनि डिस्क्रिमिनेसन हुने छैन, ओरिएन्टेसनहरूमा सबैको सक्रियता हुनेछ अथवा इन्भल्भमेन्ट हुनेछ भन्ने कुराहरू पनि हामीले राख्न सक्छौँ। मोड अफ पार्टिसिपेसन, यसमा चाहिँ इङ्गेजमेन्टका कुराहरू हुन्छन्, तपाईँलाई सपोर्ट गर्ने डोनर एजेन्सीको चाहिँ पार्टिसिपेसन कस्तो हुन्छ, त लोकल अर्गनाइजेसनको पार्टिसिपेसन के हुन्छ भन्ने कुरा रह्यो। यसमा सस्टेनेबिलिटीको कुरा भयो। अर्को कुरा जस्तो कोअर्डिनेसन लिङ्केज, जस्तो काम गर्दै जाँदा चाहिँ त्यहाँको लोकल गभर्मेन्टसँगको रिलेसनको कुराहरू होला, जस्तो डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन अफिससँगको होला, कतिपय चाहिँ बाहिरबाट डोनेसन ल्याउँदै गर्दा चाहिँ हामीले यो विभिन्न निकायहरू सोसल वेलफेयर काउन्सिलसँगको चाहिँ अनुमति पाउनुपर्ने कुराहरू होलान्, यीहरूलाई समावेश गरिएको छ। अर्को चाहिँ मोनिटरिङ र इभ्यालुएसन अनि रिपोर्टिङको पार्ट छ, यसलाई पनि
एकदमै राम्रोसँग ध्यान दिएर त्यहाँ लेख्नुपर्छ। कुनै पनि प्रपोजल दिँदा कसको पार्ट चाहिँ के हुन्छ, कसको रेस्पोन्सिबिलिटी चाहिँ के छ भनेर हामीले चाहिँ समावेश गर्नुपर्छ। र अर्को चाहिँ एकदमै ध्यान दिनुपर्ने कुरा चाहिँ यहाँ छ, यो चाहिँ एकदमै राम्रोसँग तपाईँले हेर्न सक्नुहुन्छ। जस्तो टाइम ड्युरेसन चाहिँ यसरी छुट्याउनुपर्छ। हरेक प्रोजेक्ट प्रपोजल चाहिँ डेभलप गर्दै गर्दा जस्तो टिम फर्मेसन कहिले गर्ने, 1 देखि 4 महिनाको फर्स्ट मन्थभित्रमा चाहिँ त्यो प्रोजेक्टलाई हेर्ने चाहिँ टिम कोअर्डिनेटर छान्नुपर्ने होला, म्यानेजर छान्नुपर्ने होला, त्यो चाहिँ छान्नु पर्यो। ड्रिङ्किङ वाटर रिनोभेसन कहिलेसम्म गर्ने भन्दा 2nd मन्थदेखि चाहिँ 9 मन्थको बिचमा चाहिँ रिनोभेसनको काम गर्ने भनेर देखाएको छ। अर्को चाहिँ इम्प्रुभिङ लोकल लेभल स्यानिटेसनको काम कहिलेबाट स्टार्ट गर्ने भनेको छ, 3rd मन्थबाट चाहिँ 9 मन्थसम्म त्यो काम हुने भनेको छ। कन्स्ट्रक्सनको चाहिँ टोयलेट कन्स्ट्रक्सनको पार्ट पनि 3rd मन्थबाट देखाएको छ। यस्तै गरेर हामीले चाहिँ टाइम फ्रेम चाहिँ जहिले पनि देखाउनुपर्छ। र अन्तिममा तपाईँहरूले देख्नु सक्नुहुन्छ यो रिपोर्ट सबमिसन छ। हामीले चाहिँ हाम्रो चाहिँ कस्तो छ भन्दा यो वर्षमा 4वटा रिपोर्ट चाहिँ हामीले प्रोभाइड गर्ने गर्छौँ आफ्नो डोनर एजेन्सीहरूलाई। जस्तो चाहिँ 1, 2, 3 महिनामा हामीले चाहिँ पहिलो 2 महिनामा के काम भयो भनेर हामीले चाहिँ 3 महिनाको त्यो समय हुँदै गर्दा अर्को रिपोर्ट गर्छौँ। त्यस पछाडि हामीले चाहिँ त्यस पछाडि केही समय पछाडि त्यो गर्दा चाहिँ हामीले अन्तिम एउटा फाइनल रिपोर्ट चाहिँ पठाउने गर्छौँ। यसरी चाहिँ हामीले रिपोर्टिङको फर्म्याट पनि देखाउनु पर्ने हुन्छ। र अब चाहिँ यो बजेटिङ पार्टमा चाहिँ एकदमै मैले भने बजेटिङ पार्ट भनेको चाहिँ जहिले पनि डोनर एजेन्सीले हेर्ने ठाउँ हो। यो सुरुमै उसले हेर्छ, यो कभर लेटर हेरिसके पछाडि चाहिँ यो चाहिँ बजेटिङ पार्टलाई हेरिदिन्छ। त्यसले गर्दा चाहिँ जहिले पनि हामीले चाहिँ यो बजेटिङ पार्ट लेख्दा चाहिँ छुट्टाएर लेखिदिनुपर्छ। जस्तो यो प्रोजेक्टमा ड्रिङ्किङ वाटर मेन्टेनेन्सको लागि कति खर्च हुँदैछ भनेर, जस्तो पाइपिङ फिटिङको लागि हामीले छुट्टाएका छौँ 3 लाख, कन्स्ट्रक्सन अफ वर्क, अब जस्तो मेन्टेनेन्स अफ भेरियस ट्याङ्क्सहरूको लागि 2 लाख छुट्टाएको छ, मेटेरियल कस्ट भनेर सिमेन्टहरूको लागि 4 लाख छुट्टाएको छ। यसरी चाहिँ हाम्रो छुट्टाइदिनुपर्छ। सब टोटल चाहिँ एमा कति आयो भन्दा 11,50,000 को बजेट छ। जस्तो हाम्रो इम्प्रुभिङ लोकल लेभल स्यानिटेसन एट कम्युनिटी एन्ड स्कुल लेभल भनेर चाहिँ एउटा अवेरनेस क्याम्पेन अन हेल्थ एन्ड हाइजिन भनेर यसलाई चाहिँ 4,50,000 छुट्याइएको छ। कन्स्ट्रक्सन अफ टोयलेट भनेर 3वटा बोइजको 3वटा गर्ल्सको भनेर 7,50,000 छुट्याइएको छ। यसरी सब टोटल बी भनेर चाहिँ यसरी छुट्याइएको छ। 22,50,000 यसमा छुट्याइएको छ। अर्को चाहिँ हामीले कसरी छुट्याएका छौँ भन्दा इफेक्टिभ म्यानेजमेन्ट एन्ड मेन्टेनेन्स अफ ड्रिङ्किङ वाटर सिस्टम भनेर, जस्तो त्यो ट्रेनिङहरूको कुराहरू होला, मोबिलाइजेसन को कुराहरू होला, त्यसको लागि चाहिँ 25 जना पार्टिसिपेन्ट्सको लागि भनेर 2 लाख छुट्याइएको छ। ट्रेनिङको लागि, विभिन्न ट्रेनिङको लागि ट्रेनर्स फी भनेर चाहिँ यो 50,000 छुट्याइएको छ। ट्रेनिङ मेटेरियल्स भनेर 2 लाख छुट्याइएको छ। यसरी चाहिँ हामीले विभिन्न टपिकमा चाहिँ शीर्षकमा चाहिँ बजेट छुट्याइदिनुपर्छ। अर्को चाहिँ स्किल डेभलपमेन्ट एन्ड इन्टरप्रेनरसिप डेभलपमेन्ट प्रोग्राम टु वुमेन भनेर अर्को शीर्षकमा चाहिँ 10 लाख छुट्याइएको छ। अनि अब चाहिँ महत्त्वपूर्ण यहाँ के छ भन्दा एडमिनिस्ट्रेटिभ कस्टमा चाहिँ हेरौँ हामीले, यो टोटल बजेट हामीले देख्न सक्छौँ। यो प्रोजेक्टको टोटल बजेट भनेको चाहिँ 56,50,000 छ। जसमध्येमा चाहिँ एडमिनिस्ट्रेटिभ कस्टमा चाहिँ कति छ भन्दा हामीले लोकल ट्रान्सपोर्टेसनको लागि 1 लाख छुट्याएका छौँ र रिपोर्टिङ, मोनिटरिङ एन्ड इभ्यालुएसनको लागि 3,50,000 मात्रै छुट्याएका छौँ। 56 लाख को बजेटमा चाहिँ जम्मा 4,50,000 चाहिँ हामीले आफ्नो चाहिँ एडमिनिस्ट्रेटिभ कस्टमा खर्च गर्दैछौँ। यो चाहिँ एकदमै मिनिमम कस्ट हो। यसमा चाहिँ त्यसकारणले यस्ता खालका प्रपोजलहरू किन एक्सेप्ट हुन्छन् भन्दा टोटल बजेटको 8-10% अथवा 7-8% चाहिँ मात्रै चाहिँ एडमिनिस्ट्रेटिभ कस्टमा खर्च छ। अरू चाहिँ हामीले दिन खोजेको बजेट चाहिँ बेनिफिसरिजको लागि पनि खर्च गर्दैछ भन्ने हो भने त्यो कुराहरूलाई चाहिँ उसले डोनर एजेन्सीले एनालाइज गर्छ र यस्ता खालका प्रोजेक्टहरू चाहिँ एक्सेप्ट गर्न सक्छ। जस्तो यसमा चाहिँ हाम्रो कन्ट्रिब्युसन चाहिँ नेपाली रुपीमा कन्भर्ट गर्दा चाहिँ 1 लाख तिर छ। त्यहाँको चाहिँ रुरल म्युनिसिपालिटीको चाहिँ 5,65,000 छ। बाँकी फन्ड निडेड कति छ त भन्दा 49,72,000 चाहिँ हामीले डिजास्टर एड अस्ट्रेलियालाई चाहिँ माग्दैछौँ। भनेपछि यस्ता खालका प्रोजेक्ट चाहिँ एक्सेप्ट हुन्छन् जहाँ चाहिँ हामीले यसमा चाहिँ किन भन्दा
स्यालेरीका कुराहरू भयो, यो एडमिनिस्ट्रेसन हेर्ने कुराहरू चाहिँ एकदमै कम भएको कारणले गर्दा हामीले चाहिँ यसमा यो चाहिँ प्रपोजल पेश गरिसके पछाडि जुन चाहिँ करिब 3-4 महिनाको अवधि पछाडि चाहिँ यो एक्सेप्ट भएको थियो। यस्ता खालका प्रोग्रामहरू चाहिँ हामीले एक्सेप्ट गर्न सक्छौँ। त्यसकारणले कुनै पनि प्रोजेक्टको बजेट गराउँदा चाहिँ धेरै मात्रामा चाहिँ त्यसको बजेट चाहिँ देखाउनु हुँदैन। जस्तो कुनै पनि तपाईँले स्कलरसिपको प्रोग्राम गर्दै हुनुहुन्छ भने तपाईँले चाहिँ स्टेसनरी मेटेरियल्स अन्तर्गत चाहिँ तपाईँले एकजना बच्चालाई 5,000 को चाहिँ त्यो जिन्सी सामग्रीहरू वितरण गर्दै हुनुहुन्छ भने डोनर एजेन्सीलाई चाहिँ 6,000 को बजेट पठाउनु भएन। जस्तो जुन शीर्षकमा चाहिँ तपाईँले जति खर्च गर्दै हुनुहुन्छ नोमिनल खर्चहरू राख्नु पर्यो, किनकि डोनर एजेन्सीले त तपाईँहरू जस्ता संस्थाहरूसँग पहिला पनि विगतमा पनि धेरै काम गरेको हुन्छ, उनीहरूसँग धेरै एक्सपर्टिजम हुन्छ, उनीहरूसँग धेरै त्यो एक्सपिरियन्स हुन्छ। त्यसको आधारमा तपाईँले चाहिँ कपीको कस्ट यति, अनि जस्तो चाहिँ ब्यागको कस्ट यति, ड्रेसको कस्ट यति भनेर बढाएर राखिदिनु भयो भने त्यो हेर्दा बित्तिकै उसले त्यहाँबाट चाहिँ फ्यालिदिन्छ अथवा त्यो चाहिँ रिजेक्ट गरिदिन्छ। त्यस कारणले जहिले पनि हामीले चाहिँ यो प्रोजेक्ट डेभलप गर्दै गर्दा बजेटमा चाहिँ एकदमै धेरै ध्यान दिनुपर्छ। मूलत यति नै हो, मैले आफ्नो कुराहरू राखेँ। साथीहरूको चाहिँ केही छ भने सेयर गर्न सक्नुहुन्छ। Thank you, sir, for this wonderful session. हैन so यो chatमा चाहिँ क्वेसन आएको छ आशीर्वाद गौतमबाट हैन। I was curious about one thing. After the first project that we conduct, people can provide fund on the basis of our work. But what things can we do for our funding for the first project? Which source of donation would be more achievable? And would be great to receive some tips from your side, sir. अब यसमा चाहिँ जस्तो मैले भने नि, जस्तो यो पहिलो खालको प्रोजेक्ट जस्तो लियो क्लबले चाहिँ कुनै पनि इभेन्ट गर्न खोज्दैछ भने मैले एक्जाम्पल दिन्छु नि। जस्तो मैले 2019 मा चाहिँ प्रोजेक्ट ब्याग लन्च गर्दै गर्दा मसँग कुनै पनि त्यति बेला चाहिँ अरू डोनर एजेन्सीले सपोर्ट गर्दै थिएनन्। जस्तो इन्टरनल स्रोतबाट अथवा चाहिँ विभिन्न साथीहरूको सहयोगमा चाहिँ हामीले त्यहाँ चाहिँ मानौँ न त्यहाँको विद्यार्थीलाई चाहिँ 75वटा ब्याग दिएर हामीले काम सुरु गर्यौँ। त्यो चाहिँ कस्तोबाट भन्दा हामीले जस्तो अहिले त इन्टरनेटको जमाना छ, हामीले चाहिँ फेसबुकमा प्रचार गर्न सक्छौँ हाम्रो काम, अथवा राम्रो काम छ भने त्यहीबाट पनि हाम्रो सहयोगी दाताहरू भेटिन सक्छ। हाम्रो चाहिँ कतिपय वेबसाइट्सहरू हुन्छन् जो चाहिँ अनलाइन डोनेसन हामीले रेज गर्न सक्छौँ। ती सोर्सहरू फर्स्ट प्रोजेक्टको लागि तपाईँले चाहिँ युज गर्न सक्नुहुन्छ, इन्टरनेट टेक्निकहरू। किनकि मैले पनि कतिपय प्रोग्रामहरू गर्दै गर्दा चाहिँ धेरै डोनेसन चाहिँ फेसबुकको माध्यमबाट र इन्टरनेटहरू युज गरेर उठाएको छु। त्यसकारणले मलाई के लाग्छ भन्दा मैले चाहिँ यो करिब 10-12 वर्षको अवधिमा चाहिँ धेरै डोनेसन्सहरू चाहिँ फेसबुकको माध्यमबाट इन्डिभिजुअल डोनरहरूबाट चाहिँ रिसिभ गरेको कारणले गर्दा हाम्रो संस्थाले इन्डिभिजुअल डोनरसिपमा चाहिँ एउटा चाहिँ स्ट्रङ त्यो रिलेसन डेभलप गरेको हुनाले चाहिँ कतिपय कामहरू चाहिँ गर्नको लागि सुरुवाती प्रोग्रामको लागि चाहिँ हामीले इन्डिभिजुअल लिङ्कहरू, इन्डिभिजुअल कनेक्सन्सहरू पनि गर्न सक्छौँ। जस्तो यो चाहिँ साना साना प्रोजेक्टको लागि, तर ठुला प्रोजेक्ट जो चाहिँ तपाईँले चाहिँ इन्डिभिजुअल डोनरहरूबाट चाहिँ त्यो रिसोर्स कलेक्ट गर्न सक्नु हुँदैन, त्यस्ता खालका प्रोजेक्टको लागि चाहिँ फेरि डोनर एजेन्सीमै निर्भर हुनुपर्छ। तर अब तपाईँको चाहिँ त्यो एक्सपर्टिजमले पनि काम गर्छ। तपाईँले काम गर्दै जाँदा हो, कतिपय ठाउँमा सुरुमा चाहिँ मैले पनि काम गर्दै जाँदा 1 वर्ष 2 वर्ष 3 वर्षसम्म चाहिँ मेरा प्रोजेक्टहरू चाहिँ त्यो एक्सेप्ट नभएका नै छन्। त्यो प्रोजेक्टहरू एक्सेप्ट नभएका कारणले, ती प्रपोजल एक्सेप्ट नभएका कारणले त्यो समयमा मैले अब यो प्रपोजलहरू पनि एक्सेप्ट नहुने रहेछ, मैले यो क्षेत्रै छोडिदिन्छु भनेर त्यो छोडेको भए त अब त्यो त्यति बेलाको अवस्था म अर्कै फिल्डमा हुन्थेँ होला। अहिले अब यही फिल्डमा होइन, मैले मेहनत गर्नुपर्छ भनेर त्यही फेजमा स्ट्रगल गर्दै आएँ। त्यति बेला चाहिँ इन्डिभिजुअल डोनरहरूलाई चाहिँ आफ्नो एउटा आधार बनाउँदै आएँ।
धेरै फेसबुक चाहिँ युज गरेर अथवा फेसबुकको टेक्निक्सहरू युज गरेर अनि अनलाइन डोनेसनका प्लेटफर्महरू युज गरेर चाहिँ इन्डिभिजुअल डोनेसनमा कामहरू गर्दै आए। त्यस पछाडि मात्रै आफूले गरेका कामहरू देखिसकेपछि अरूले चाहिँ अहिले ती कामहरूको लागि हामीले जति पनि प्रपोजल पठाउँछन् एक्सेप्ट हुन्छ। त्यो भनेको त्यस कारणले सुरुवाती चरणमा चाहिँ तपाईँले धेरै ठुलो खालका प्रोजेक्टहरू नसोच्नुहोस्। एज अ तपाईँले चाहिँ बिगिनर हो भने साना साना इम्प्याक्टफुल खालका साना साना कामहरू चाहिँ गर्न थाल्नुहोस् अथवा चाहिँ त्यस्ता खालका काम गर्न एउटा चाहिँ इन्ट्रेस्ट देखाउनुहोस् जो चाहिँ एकदमै थोरै रिसोर्सबाट युज हुन सक्छ, जो चाहिँ साथीभाइकै रिसोर्सहरू युज गरेर चाहिँ हामीले कम्प्लिट गर्न सक्छौँ। ती खालका कामहरू चाहिँ गर्न सकिन्छ। सर अनि शिरभ थापाले सोध्नु भएको छ कि इज इट कम्पलसरी टु अलाइन प्रिभियस प्रोजेक्ट अलाइनमेन्ट विथ रिसेन्ट वान भनेर। अब यस्तो यो कुरामा चाहिँ के जस्तो आउँछ भन्दा कतिपय प्रोजेक्ट हामीले गर्दै गर्दा चाहिँ प्रिभियस पुराना प्रोजेक्टहरूमा को आधारमा चाहिँ डोनर एजेन्सीले दिने भएको कारणले गर्दा हामीले कहिले पनि हामीले काम गर्दै जाँदा चाहिँ विगतलाई चाहिँ बिर्सनु हुँदैन। तर न्यू बिगिनर हो भने त अब हामीसँग एक्सपिरियन्सका कुराहरू पनि हुँदैनन् र त्यो एक्सपिरियन्स लिनकै लागि हामीले काम गर्ने हो। त्यसले गर्दा साना साना जस्तो जिरो फन्डिङका कामहरू पनि हामीले गर्न सक्छौँ, जस्तो अवेरनेसका कामहरू, यस्तै यस्तै साना साना खालका कामहरू गर्दै जाँदा हामीसँग चाहिँ पास्ट एक्टिभिटिजहरू हुन्छन्, पास्ट प्रोजेक्टहरू हुन्छन् जो चाहिँ भोलि हामीले प्रपोजल लेख्दै गर्दा हाम्रो चाहिँ एउटा सोर्स बन्छ। हामीले विगतमा यति वर्षदेखि कम्युनिटीलाई सर्भ गर्दै आइराखेका छौँ भन्ने कुराहरू चाहिँ समेट्न सकिन्छ। यसमा चाहिँ यस्तो लाग्छ मलाई। अनि सर महिमा गुरुङले सोध्नु भएको छ कि हाउ क्यान वी रेज फन्ड्स ड्युरिङ दिस पेन्डेमिक भनेर। जस्तो यो बेलामा चाहिँ जस्तो हामीले अलिकति यो त क्राइसिसको बेला हो, यो कसैलाई पनि दिनको लागि चाहिँ हामीले माग्न पनि अप्ठ्यारो हुन्छ। यो बेलामा चाहिँ इन्डिभिजुअल डोनर का जति पनि इन्डिभिजुअल डोनरहरू छन् उनीहरूसँग चाहिँ किप इन टचमा मात्रै रहने हो। यो बेलामा चाहिँ जस्तो तपाईँलाई चाहिँ पुराना प्रोजेक्टहरूमा चाहिँ इन्डिभिजुअल डोनरसिपमा काम गर्न सहयोग गर्नु भएको छ भने उनीहरूसँग चाहिँ कसरी कुरा राख्नु पर्यो भन्दा तपाईँहरूको सुस्वास्थ्य अहिले छ होला, तपाईँहरूको परिवार ठिकै हुनुहुन्छ होला भनेर उनीहरूसँग चाहिँ पोजिटिभ कुराहरू गर्ने हो, ताकि हामीले चाहिँ यो कोभिडको बेलामा चाहिँ यस्तो खालको काम गर्दैछौँ तपाईँले सहयोग गरिदिनुहोस् न भन्ने होइन। तर अहिलेको बेलामा पनि कतिपय इन्डिभिजुअल डोनरका तपाईँहरूले चाहिँ फेसबुकहरूमा पनि देख्न सक्नुहुन्छ। अस्ति भर्खरै यो बागलुङ लगायतको क्षेत्रहरूमा चाहिँ यो पहिरोहरू गएको थियो, बाढीहरू गएको थियो, त्यहाँ चाहिँ इन्डिभिजुअल डोनरहरूले चाहिँ सपोर्ट गरेर चाहिँ कतिपय सोसल वर्करहरू गएर त्यहाँ चाहिँ काम गर्नुभएको छ। यस्तो बेलामा पेन्डेमिकको बेलामा चाहिँ हामीले सपोर्ट माग्ने होइन, तपाईँहरू चाहिँ सुस्वास्थ्य भएर बस्नुहोस् भन्ने एउटा चाहिँ कुरा गर्नु पर्यो। र यसले चाहिँ के कुरालाई चाहिँ अगाडि बढाउँछ भन्दा तपाईँको र उहाँ डोनरको रिलेसन लाई चाहिँ अगाडि बढाउँछ, त्यसलाई चाहिँ अझ स्ट्रेन्थेन गर्नको लागि चाहिँ मद्दत गर्छ यसले, यस्तो कुराहरूले। र यो पेन्डेमिक सिद्धिसके पछाडि चाहिँ केही समय पछाडि चाहिँ अब हामीले चाहिँ यस्तो काम गर्दैछौँ है, तपाईँहरूले चाहिँ सहयोग गरिदिनुहोस् भन्नुभयो भने चाहिँ फेरि उहाँहरू राजी हुन सक्नुहुन्छ। तर कतिपय कुराहरू जस्तो चाहिँ अब खाना खुवाउने कुराहरू होला, कतिपय बाटोमा खाना खुवाइराखेका व्यक्तिहरूलाई चाहिँ खाना खुवाइराखेको पनि हामीले देख्छौँ। त्यस्तो बेलामा चाहिँ यो सामाजिक काम भनेको चाहिँ मनबाट आउने कुरा हो। त्यो इन्डिभिजुअल रूपमा हामीले चाहिँ त्यस्ता किसिमका कामहरू डिजाइन गर्न सक्छौँ। र कतिपय कुराहरू चाहिँ हामीले फेसबुकको युज गरेर मात्रै पनि यस्तो पेन्डेमिकको बेलामा पनि हामीले चाहिँ फलानु ठाउँमा चाहिँ यस्तो सहयोग गर्न खोज्दैछौँ, तपाईँले पनि सहयोग गर्न सक्नुहुन्छ भनेर एउटा स्ट्याटसको माध्यममा मात्रै राख्यौँ भने पनि कोही स्वस्फूर्त रूपमा मेरो तर्फबाट आज चाहिँ ल 5 जना मानिसलाई चाहिँ खाना खुवाउनको लागि यति कन्ट्रिब्युसन गर्नुहुन्छ है भनेर चाहिँ कन्ट्रिब्युसन गर्न सक्नुहुन्छ। र त्यस कारणले यस्तो बेलामा चाहिँ हामीले डाइरेक्टली माग्नु हुँदैन इन्डिभिजुअल डोनरहरूसँग, उनीहरूसँग चाहिँ रिलेसन डेभलप गर्ने कुरा मात्रै गर्नुपर्छ। र डोनर एजेन्सीहरूको हकमा चाहिँ फेरि यस्तो बेलामा चाहिँ विभिन्न टपिकमा कोभिड रिलेटेड चाहिँ एक्टिभिटिजको लागि चाहिँ विभिन्न एजेन्सीहरूले चाहिँ प्रपोजल पनि मागेको हुन्छ। त्यस्तोमा चाहिँ हामीले माग्न सक्छौँ, प्रपोजल लेखेरै हामीले चाहिँ पेश गर्न सक्छौँ। सरलाई चाहिँ च्याट सेक्सनमा चाहिँ धेरैले थ्याङ्क यू फर दिस वन्डरफुल सेसन भनिराख्नु भएको छ होइन। अनि ल अब अरूलाई चाहिँ कुनै क्वेसन छ भने अनम्युट गरेर सोद्धा हुन्छ है।
छैन जस्तो छ ल। ठिक छ, ल है मलाई त। पनि एउटा तपाईँहरूसँग हजुर, हजुर। आफ्नो एक्सपिरियन्स सेयर गर्ने एउटा मौका दिनुभयो, त्यसको निम्ति पनि धन्यवाद दिन्छु। थ्याङ्क यू सर फर गिभिङ अस यो भ्यालुएबल टाइम एन्ड इन्फर्मेसन होइन। अब हामीले चाहिँ यो प्रपोजल के भन्छ यो सेसनबाट के सिक्यौँ भन्दाखेरि प्रोजेक्टलाई कसरी प्रपोजल गर्ने, अनि यो प्रपोजलको एलिमेन्टहरू, अनि फन्ड रेजिङ र त्यसको एलिमेन्टहरू होइन सर। हजुर। ल अब म चाहिँ मेरो कोअर्डिनेटर पूजा गौतमलाई चाहिँ भोट अफ थ्याङ्क्सको लागि भनेर भन्न चाहन्छु। पूजा अनम्युट गर न। पूजा अनम्युट गर तिम्रो। Okay. Thank you, Asil Silwal. A very good afternoon to you all. It's me, Pooja Gautam, representing Leo Club of Kathmandu Chava Hill. First of all, I would like to express my sincere gratitude to Mr. Rajendra Gautam sir for giving his valuable time us despite his busy schedule as well. We came to learn various information regarding proposal writing. It means a lot to us, sir. We hope your presence in the upcoming sessions as well. Nextly, thanks to all the participants. Your participation really means a lot to us. Without your presence, it wouldn't be possible for us to conduct this session and make it successful. Without any delay, I would like to thank the organizer of this webinar, Leo Club of Kathmandu Chava Hill, for giving such a great platform to conduct this session effectively. This session has been a really great opportunity for us that we learn various information and steps that should be followed while writing the proposal. I hope we will utilize the information that we learned today. Thank you so much, everyone. Have a wonderful day. हस्, नमस्ते, धेरै धेरै धन्यवाद। Thank you everyone for joining in this session होइन। अनि हजुर चाहिँ यो सेसनको बारेमा फिडब्याक चाहिँ हामीले हजुरलाई सेन्ड गरेको इमेलको थ्रुबाट दिन सक्नुहुन्छ। अनि अब नेक्स्ट सेसन चाहिँ हाम्रो कभर लेटर राइटिङको बारेमा हुँदैछ र त्यसमा जोइन हुनलाई चाहिँ अब हजुरलाई इन्भाइट गर्छु होइन। अनि हेभ अ नाइस डे एन्ड स्टे सेफ। बाई बाई।